आज फागुन 7 गते 74औं प्रजातन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै जनता जनार्दनले जे भन्छन् त्यो सुनौ र गुनौ भन्दै प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश। नेपाली कांग्रेसको महासमिति बैठक आजदेखि सुरु हुँदै जिल्ला सभापतिले पनि भाग लिन पाउने। कम्तीमा 25 क्षेत्रमा महासमिति सदस्य छान्नै बाँकी। 3 क्षेत्रमा विवाद देखियो। महासमिति बैठकमा 2500 बढी सहभागी हुने। कांग्रेसको महासमिति बैठकमा 60% सहभागीले बोल्न पाउने। कांग्रेसको महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डा उठाउने। कांग्रेसका युवा नेताहरूको तयारी। हिन्दू राष्ट्रको एजेन्डा पार्टीको आधिकारिक प्रस्ताव भने नबन्ने कांग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्माको दावी। प्रदेशको नामलाई पनि महासमितिको एजेन्डा बनाउन जिल्ला सभापतिहरूको माग। कांग्रेसको महासमिति बैठकमा प्रदेश र जिल्ला कार्य समितिका सभापतिलाई आमन्त्रित सदस्यको रूपमा सहभागी गराइने। आजदेखि नेपालका धेरै स्थानमा बदली र वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाको बनाई। पश्चिमी विभाग बढी प्रभावित हुने दावी। 70 वर्ष पुग्न लाग्नुभयो, अहिलेसम्म नसच्चिएको कहिले सच्चिने हो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न। वर्तमान सरकार निकम्मा भएको ओलीको टिप्पणी। सरकारले अहिलेसम्म कुनै पनि गतिलो काम नगरेको ओलीको आरोप। कृषि र शिक्षामा जोड दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। सरकार आफ्ना भ्रष्ट मान्छे जोगाउन लागिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। बालकुमारी घटनाका दोषी मन्त्रीलाई कारबाही गर्ने कि नगर्ने भन्दै प्रधानमन्त्री प्रचण्डलाई संसदमा रवि लामिछानेको प्रश्न। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्न नेकपा एमालेको माग। मन्त्री ज्वालालाई पदबाट राजीनामा दिन सांसदहरूको दबाव। मलाई प्रधानमन्त्रीको कुर्सी हल्लिने डर छैन, आफूले नडराइकन विभिन्न भ्रष्टाचारका घटनाहरूको छानबिन गराएको प्रधानमन्त्री प्रचण्डको दावी। राजस्व छली अवैध व्यापार नियन्त्रण गर्न सरकार कडा रूपमा प्रस्तुत हुने प्रचण्डको प्रतिबद्धता। बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयकले चेक अनाधारको विषय मात्र समेटेको भन्ने नभएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सांसदहरूको मागलाई बजेटमा सम्बोधन गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन गरिएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 समय अनुकूल हुन नसकेको सांसदहरूको गुनासो। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक दफावार छलफलका लागि विधान समितिमा पठाइयो। नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा भूपेन्द्र भण्डारी नियुक्त। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल्प पौडेललाई सरकारले गर्यो बर्खास्त। नेपाल आयल निगमको कार्यकारी निर्देशकमा चण्डिका भट्ट नियुक्त। आइतबार बसेको मन्त्री परिषद बैठकले अन्य के गर्यो निर्णय, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। नेपाली कांग्रेस सधैँ कम्युनिस्टहरूको पछाडि लागेर हिँड्ने हो भन्दै नेतृत्वलाई नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको प्रश्न। टेलिभिजन प्रसारणमा आलाकाट मूल्य प्रणाली लागू। बजेट अर्थमन्त्रीको पेवा होइन, जथाभावी नगरौं भन्दै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको चेतावनी। एकै व्यक्ति वा समूह बैंकर र उद्योगी व्यवसायी भएकोमा नेकपा एमालेको चासो। संघीय मन्त्री निवास वरपरका स्थानीयको माग सरकारले तत्काल सम्बोधन गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीको माग। 3 तहबीचको समन्वय र अन्तर सम्बन्धलाई मजबुत बनाउन आवश्यक रहेको राष्ट्रिय सरोकार तथा समन्वय समिति सदस्य दिलकुमारी रावल थापाको भनाई। सरकारी आश्वासन कार्यान्वयनको प्रगति सन्तोषजनक नभएको प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति एवं राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माको दावी। अहिलेको लोकतन्त्र र गणतन्त्र दलालहरूको कब्जामा गयो। गणतन्त्र जनताको बन्न नसकेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको धारणा। संघीयता कार्यान्वयनमा भ्रष्ट मानसिकता समस्या रहेको सरोकारवालाहरूको भनाई। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई तेस्रो पटक विश्वासको मत। ट्रायलमा आफ्नै सवारी प्रयोग गर्न दिएको प्रदेशहरूको दावी। नेकपा एकीकृत समाजवादीका प्रदेश सदस्य खडक बम सहित जिल्ला पदाधिकारीहरू नेकपा एमालेमा फर्की। हवाई भाडामा विद्यार्थीलाई 33% छुट दिनुपर्ने एमाले निकट अनेरा सभ्यूको माग। त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट प्रक्रिया अपारदर्शी र स्वेच्छाचारी भएको अनेरा सभ्यूको आरोप। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्न सशस्त्र द्वन्द्वका पीडित परिवारहरूको माग। मेलम्ची खानेपानी आयोजनामा सचिव द्वयम सञ्जय शर्मा र मुकुन्द प्रसाद पौडेललाई 6 करोड 97 लाख र भीम प्रसाद उपाध्यायलाई 4 करोड 11 लाख बिगो माग दाबी सहित मुद्दा दर्ता। नदी सीमाका समुदायको संयन्त्र बनाउन आवश्यक रहेको सरोकारवालाहरूको जोड। मधेस बचाउन चुरे संरक्षण आवश्यक रहेको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष डाक्टर किरण पौडेलको भनाई। नागरिक संघ संगठन मैत्री कानून निर्माण गर्न गैर सरकारी संस्था महासंघद्वारा सरकारको ध्यान आकर्षण माग पूरा नभए समाज कल्याण परिषदमा ताला लगाउने चेतावनी। सहकारी विभागमा सहकारी पीडितहरूको धरना। पैसा नपाएपछि चितवनका किसानले सडकमै पोखे दूध। काठमाडौँको बलम्बु प्रहरी प्रभागमा गोली चल्यो, 2 जना घाइते। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा बिरामी
जाँचेको आरोपमा पक्राउ परेका डाक्टर सम्बुद्ध भट्टाचार्य भन्छन्, लाइसेन्सको जाँच पास नभएपछि अरूको नम्बर प्रयोग गरे। पर्याप्त अध्यागमन अधिकृत नभएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समस्या देखियो। भरतपुर विमानस्थल विस्तारका लागि आजदेखि सर्वे हुँदै। सिटिबिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीलाई मोसो दलेर दुर्व्यवहार गरियो। चलचित्र ऐन पास नहुँदा चलचित्र क्षेत्र अगाडि बढ्न नसकेको चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको गुनासो। शेयर बजार परिसूचक नेप्से 1.31% घट्यो, 27.21 अङ्क घटेर नेप्से 2034 अङ्कमा कायम। 3 अर्ब 77 करोडको शेयर कारोबार। बैंकिङ क्षेत्रमा अराजकता फैलाउनेलाई कारबाही गर्न बैंकरहरूको माग। युक्रेन मुद्दा पश्चिमा देशलाई रणनीतिको रुसलाई गर या मरको अवस्था हो भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको टिप्पणी। जेलमा रहेका थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन प्यारोलमा रिहा भए। भारतद्वारा मौसम उपग्रह प्रक्षेपण। शिक्षा र विकासमा केन्द्रित हुँदै अधीश अबाबामा 37औं एयु शिखर सम्मेलन सुरु। एक दिवसीय क्रिकेटमा नेपाल आफ्नो पहिलो खेलमा क्यानाडा 11 सँग पराजित। साफ अन्डर 16 महिला च्याम्पियनशिपका लागि नेपालको टोली घोषणा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी फिटनेस ट्रेनर साबाना खातुनले दिएको हेल्थ टिप्स, सुत्केरी अवस्थामा बढेको तौल घटाउन कस्तो खालको व्यायाम गर्ने अथवा सुत्केरी अवस्थामा बढेको तौल घटाउन के गर्न सकिन्छ भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल फागुन 7 गते सोमबार, स्पेसम्म सन् 2024 फेब्रुअरी 19 तारिक। आज माघ शुक्ल दशमी। आज प्रजातन्त्र दिवस, आज निर्वाचन दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई प्रजातन्त्र दिवसको धेरै धेरै शुभकामना छ। निर्वाचन दिवसको पनि यहाँहरूलाई धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज फागुन 7 प्रजातन्त्र दिवस मनाइँदै गरेको प्रसङ्गबाट। आज 74औं प्रजातन्त्र दिवस। विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। सरकारी र देशैभर विभिन्न कार्यक्रमको आयोजना गरेर यो दिवस मनाइनेछ। यो दिवस मनाइन्छ विक्रमसम्म 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। राज्य शक्तिको स्रोत जनता मात्र हुन् र मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनताको सङ्घर्ष तथा वीर वीराङ्गना शहीदको बलिदानबाट स्थापित गरेको हुनाले आजको दिन नेपालको इतिहासमा गौरवपूर्ण र अविस्मरणीय मानिन्छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। दिवसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विभिन्न राजनीतिक दलका नेताहरू लगायत उच्च प्रशासनिक निकायका प्रमुखहरूले देश तथा विदेशमा रहेका नेपालीहरूमा शुभकामना सन्देश जारी गर्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले नागरिकले भनेको कुरा सुनेर त्यसलाई मनन गरेर राज्य व्यवस्थाका सबै हर्ताकर्ताले धरातलीय यथार्थताका आधारमा प्रजातान्त्रिक विधि र व्यवहार झल्काउनु पर्ने बताउनु भएको छ। 74औं राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश जारी गर्दै उहाँले प्रजातन्त्र पूजनीय भए पनि यसको पूजा शब्दले मात्र गरेर नपुग्ने भन्दै कर्म, कर्तव्य, त्याग र उदारतालाई तथा निष्ठाको राजनीतिले एवं सही प्रकारको आचरणले मात्र हुने दावी गर्नुभयो। उहाँले शुभकामना सन्देश जारी गर्दै लेख्नु भएको छ, प्रजातन्त्र पूजनीय अवश्य हो, तर यसको पूजा शब्दले मात्र गरेर पुग्दैन। यसको पूजा कर्म, कर्तव्यले, त्याग र उदारताले, निष्ठाको राजनीतिले एवं सही प्रकारको आचरणले मात्र हुने हो। जनता जनार्दनले जे भन्छन् त्यो सुनौ, त्यसलाई गुनौ र राज्य व्यवस्थाका सबै हर्ताकर्ताले धरातलीय यथार्थका आधारमा प्रजातान्त्रिक विधि व्यवहार झल्काउनु पर्दछ उहाँको भनाइ छ। पूर्व राजा शाहले नेपाली दिदीबहिनी तथा दाजुभाइलाई दिवसका अवस्थामा शुभकामना सन्देश दिँदै सबै नागरिकले सबै कुरा नेपालमै प्राप्त गर्न सकेको अवस्थामा मात्र प्रजातन्त्रको कार्यान्वयन भएको मानिने बताउनु भयो। उहाँले लेख्नुभयो, प्रजातन्त्रभित्र अर्थतन्त्र पृथक हुन सक्दैन। आफ्नो स्रोत, साधन र सिप सबै यसमा समाहित हुनुपर्दछ। यसैमा नै प्रजातन्त्र बलियो र गहकिलो बन्दछ। सबैले मिठो खान पाउने, सबैले राम्रो लाउन पाउने, सबैले स्वस्थ, शान्त र सन्तुष्ट भएर बाँच्न सक्ने, सबैलाई देशमै गतिलो शिक्षा र सबैको क्षमता अनुसार रोजगारीको व्यवस्था हुने भएमा नै प्रजातन्त्रको रसिलो अर्थ रहन्छ उहाँको भनाइ छ। दिवसकै पूर्व सन्ध्यामा उहाँले आफू राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता तथा जनताको उत्थानमा निरन्तर लागिरहने प्रतिबद्धता
पनि व्यक्त गर्नुभएको छ। दर्शक महानुभाव, खास गरी 2007 सालको जुन परिवर्तन छ र 2007 सालको जुन क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको अवसरमा प्रजातन्त्र दिवस मनाइन्छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। तर कता कता यो व्यवस्थाप्रति पनि प्रश्न चिन्हहरू उठिरहेको छ। यता पूर्व राजा ज्ञानेन्द्र शाहले पनि प्रजातन्त्र दिवसका अवसरमा जनता जनार्दनले जे भन्छन् त्यो सुनौ र गुनौ भन्ने कुरा आफ्नो शुभकामना सन्देशमा व्यक्त गर्नुभएको छ। सँगसँगै उहाँले आफू राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र जनताको उत्थानमा निरन्तर लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसको महासमिति बैठक आजदेखि सुरु हुँदैछ। सभापति शेरबहादुर देउवाली ललितपुरको गोदावरी स्थित सनराइज हलमा आज महासमिति बैठक उद्घाटन गर्ने बताइएको छ। महासमिति बैठकको सम्पूर्ण तयारी पूरा भएको नेपाली कांग्रेस प्रचार विभाग प्रमुख मीनबहादुर विश्वकर्माले जानकारी दिनुभएको छ। महासमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रस्ताव पेश हुनेछ। खड्काले नीति, थापाले सांगठनिक र शर्माले समसामयिक राजनीतिक प्रस्तावको विषयमा छलफलका लागि पेश गर्ने जनाइएको छ। महासमिति बैठकका लागि विधान अनुसार प्रत्येक संघीय निर्वाचन क्षेत्रबाट 11 जनाका दरले प्रतिनिधि आउँछन्। पदाधिकारी, केन्द्रीय सदस्यहरू, निवर्तमान पदाधिकारी र केन्द्रीय सदस्य, भातृ तथा शुभेच्छुक सङ्घ संस्थाका प्रतिनिधि, जनसम्पर्क समितिबाट प्रतिनिधिहरू सहभागी हुने बताइएको छ। कांग्रेसले केन्द्रीय समितिबाट निर्णय गरेर महासमिति सदस्य नरहेका प्रदेश सभापतिहरू, जिल्ला सभापतिहरू, भातृ तथा शुभेच्छुक सङ्घ संस्थाका प्रमुख पनि आमन्त्रित सदस्यका रूपमा बैठकमा भाग लिन पाउने बताइएको छ। महासमिति सदस्यहरूले केन्द्रीय कार्यालय सानेपामा फोटो तथा 3000 रुपैयाँ बुझाएर प्रवेश पत्र लिनुपर्ने हुन्छ। महासमिति बैठकमा उपस्थित हुनेहरूलाई कांग्रेसले खाना र खाजाको व्यवस्था गरे पनि आवासको व्यवस्था गरेको छैन। कांग्रेसले कम्तीमा 25 क्षेत्रमा अझै महासमिति सदस्य छान्न सकेको छैन। छानेका काठमाडौँ क्षेत्र नम्बर 3 दोलखा र ओखलढुङ्गामा विवाद देखिएको छ। कांग्रेस महासमिति बैठक नीति बनाउन केन्द्रित रहने जनाइएको छ। 2078 मक्सिरमा 14औं महाधिवेशन गर्दा कांग्रेसले नीति अधिवेशन गरेको थिएन। नीति अधिवेशनको समेत काम गर्ने गरी अहिले महासमिति बैठक गर्न लागि हो। विधान अनुसार महाधिवेशन भएको वर्ष बाहेक वर्ष नै महासमिति बैठक गर्नुपर्ने व्यवस्था रहेको छ। यसैबीच कांग्रेस महासमिति बैठकमा 2500 बढी सहभागी हुने विश्वकर्माले जानकारी दिनुभएको छ। बैठकमा सहभागी हुने प्रतिनिधिको आधिकारिक संख्या 2105 हुने पार्टीले जनाएको छ। केन्द्रीय समितिका 165, संघीय निर्वाचन क्षेत्रबाट 1780, जनसम्पर्क समितिबाट 89, भातृ तथा शुभेच्छुक संस्थाबाट 69, 77 जिल्लाका सभापति लगायत सहभागी हुने जनाइएको छ। यसैबीच कांग्रेस महासमितिको बैठकका सहभागी नेता मध्ये 60% ले बोल्न पाउने बताइएको छ। प्रचार विभाग प्रमुख विश्वकर्माका अनुसार गोदावरीमा सुरु हुने बैठकको तयारी पूरा भएको छ। महासमितिमा सहभागी सदस्य मध्ये कम्तीमा 60% लाई बोल्न समय दिइने जनाइएको छ। बैठकका सबै गतिविधि जानकारी दिने उद्देश्यका साथ मिडिया सेन्टर स्थापना गरिएको उहाँले बताउनु भएको छ। फागुन 7 देखि 10 गतेसम्म गोदावरी स्थित सनराइज हलमा महासमिति बैठक हुँदैछ। मिडिया सेन्टर पनि स्थापना गरिएको छ उहाँले भन्नुभएको छ। यसपटकको महासमिति बैठक विगतको भन्दा अलि फरक ढङ्गले गर्न लागेको उहाँले बताउनु भएको छ। प्रस्तावहरूमा हिमाल, पहाड, तराई र मधेसको प्रतिनिधित्व हुने गरी 4वटा समूह बनाएर समूहगत रूपमा छलफल गरिने पनि उहाँले जानकारी दिनुभएको छ। यसैबीच नेपाली कांग्रेसको महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डा उठाउने केही नेताहरूले बताएका छन्। केन्द्रीय सदस्य शंकर भण्डारीको नेतृत्वमा हिन्दू राष्ट्र पुनर्स्थापनाको महाअभियान नै घोषणा भइसकेको छ। यस विषयलाई लिएर कांग्रेसका केही नेताहरूले हिन्दू राष्ट्रको एजेन्डा उठाउने तयारी गरिरहेको बताइएको छ। तर नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मीन विश्वकर्माले भने हिन्दू राष्ट्रको एजेन्डा प्रतिवेदनमा समावेश नहुने स्पष्ट पार्नु भएको छ। महासमितिको बैठकबारे जानकारी दिनका लागि आयोजित पत्रकार सम्मेलनमा उहाँले हिन्दू राष्ट्रको एजेन्डा प्रतिवेदनमा समावेश भएर नआउने दावी गर्नुभयो। महासमिति बैठकको एजेन्डा बन्ने भए केन्द्रीय समितिको पनि एजेन्डा भइसक्ने उहाँले बताउनु भएको छ। सभापतिले छलफल गर्न चाहेको भए केन्द्रीय समितिमा प्रस्ताव आउने थियो। सभापतिले नचाहेकै कारणले आधिकारिक प्रस्ताव भएन उहाँको भनाइ छ। सभापतिले छलफल बहस हुन सक्छ भनेकाले छलफलमा आए पनि पार्टीको आधिकारिक प्रतिवेदन नभएको उहाँले बताउनुभयो। महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डा पनि छलफलमा राख्नका लागि 22 केन्द्रीय सदस्यहरूले हस्ताक्षर सहित केन्द्रीय समिति बैठकमा माग गरेका थिए। हिन्दू राष्ट्र बनाउनु पर्ने मुद्दामा व्यक्ति विशेषले धारणा राख्न पाउने तर आधिकारिक एजेन्डा नहुने उहाँले बताउनु भएको छ। हिन्दू राष्ट्रको एजेन्डा पार्टी बैठकमा बनाउनका लागि नेताहरूले सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान मार्फत पार्टीलाई दबाव बढाएका छन्। केन्द्रीय सदस्य शंकर भण्डारीको नेतृत्वमा रहेको महाअभियानले काठमाडौँमा घोषणा सभा नै गरेको थियो।
नेपाली कांग्रेसको कोशी प्रदेशका जिल्ला सभापतिहरूले प्रदेशको नामाकरणलाई पनि महासमिति बैठकको एजेन्डा बनाउन माग गरेका छन्। प्रदेशका 14 जिल्लाका सभापतिहरूले संयुक्त विज्ञप्ति जारी गर्दै प्रदेशको नामबारे छलफल गर्न माग गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, फागुन 7 देखि 10 सम्मको महासमिति बैठकमा मुख्य एजेन्डाका रूपमा विषय प्रवेश गराउन अनुरोधसहित ध्यान आकर्षण गराउँछौँ भनिएको छ। उनीहरूले जेठ 17मा पनि संयुक्त वक्तव्य निकालेर नाम पुनर्विचार गर्न आग्रह गरेका थिए भने कोशी प्रदेश सरकारको वार्ता टोलीले अहिले आन्दोलनरत पक्षसँग वार्ता गरिरहेको छ। जिल्ला सभापतिहरूले केही जिल्लाको महासमिति सदस्यको प्रतिनिधि रोकेकोमा पनि उनीहरूले आपत्ति जनाएका छन्। विवाद भएको भनेर सभापति र सम्बन्धित जिल्लामा खटाइएका निर्वाचन अधिकृतको राय समेत नलिई केन्द्रीय निर्वाचन समिति र केन्द्रीय कार्य समितिले निर्णय गरेको उनीहरूको गुनासो रहेको छ। आजदेखि नेपालका धेरै स्थानमा बदली र वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आइतबार नै विशेष बुलेटिन जारी गरेर पश्चिमी न्यूनचापीय प्रणालीको असरले वर्षा, हिमपात तथा चिसोका कारण दैनिक जनजीवनमा समेत असर पर्ने देखिएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाका अनुसार पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण आजदेखि शुक्रबारसम्म नेपालको धेरै स्थानहरूमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना छ। शनिबारदेखि मात्र मौसम सुधार हुँदै जानेछ। यो प्रणाली गत माघ तेस्रो साताको प्रणाली भन्दा शक्तिशाली छ। त्यसैले त्यति बेलाको भन्दा यसपटक अलि बढी बादल र वर्षा हुने प्रक्षेपण छ। पश्चिमी वायु नेपाल छिरिसकेकाले अधिकांश स्थानमा आइतबार अपराह्नदेखि नै बादल लागिसकेको थियो, तर आजदेखि वर्षा सुरु हुने सम्भावना रहेको छ। यो प्रणालीको असर देशभर एकनासको भने हुने छैन। यसको प्रभाव पश्चिम नेपालमा बढी हुनेछ। मध्य भेगमा हल्का र पूर्वी तराईमा ज्यादा न्यून प्रभाव रहनेछ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विभागका मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले भन्नुभयो, अब लगातार 3 दिनसम्म घाम नलाग्ने नै देखिन्छ। उहाँका अनुसार आजदेखि पश्चिमी भूभाग विशेष गरी सुदूरपश्चिम र कर्णाली प्रदेशको माथिल्लो भेगमा राम्रै वर्षा हुने सम्भावना छ। मंगलबार यसको असर अझै बढी देखिनेछ। त्यसैले सुदूरपश्चिम र कर्णाली प्रदेश पर मंगलबार पानी पर्ने र उच्च पहाडी तथा हिमाली भेगमा हिमपात हुने सम्भावना छ। बुधबारदेखि पानी पर्ने क्रम कम हुँदै जानेछ, तर बादल भने डम्मै लाग्ने सम्भावना छ। सोमबार नै लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थानहरूमा पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। थोरै स्थान भन्नाले 10 देखि 30% सम्म ओगटिएको क्षेत्र भन्ने बुझिन्छ भने केही स्थान भन्नाले 30 देखि 50% सम्मको क्षेत्रलाई भनेर बुझिन्छ। हल्का वर्षाले 10 मिलिमिटर भन्दा कम वर्षालाई जनाउँछ भने मध्यम वर्षा भन्नाले 10 मिलिमिटर भन्दा बढी र 50 मिलिमिटर भन्दा कम वर्षालाई बुझिन्छ। पश्चिमी वायुको अहिलेको प्रणाली पश्चिमबाट पूर्वतर्फ सर्दै जानेछ। यस क्रममा मंगलबारदेखि बुधबारसम्म सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बागमती र कोशी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ। बिहीबार बागमती मधेस र कोशी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। शुक्रबार भने गण्डकी, बागमती र कोशी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका 1-2 स्थानमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर पोखरेलका अनुसार लुम्बिनी प्रदेशको पश्चिमी भाग बढी प्रभावित हुनेछ। यो प्रणालीको असर काठमाडौँ उपत्यकामा पनि देखिनेछ। काठमाडौँमा पनि मंगलबारदेखि नै असर देखिन थाल्ने बताइएको छ। काठमाडौँमा हल्का वर्षाको सम्भावना रहेको जनाइएको छ। कोशी प्रदेशमा पनि पहाडी भेगमा वर्षाको सम्भावना रहेको जनाइएको छ। यस वर्षको हिउँदयाम सकिन 2 हप्ता भन्दा कम समय बाँकी छ, तर हिउँदयाममा जति पानी पर्नुपर्ने हो त्यति अझै परेको छैन। अहिलेको वर्षाले पनि पानीको अभावलाई पूर्ति नगर्ने मौसमविदको भनाइ छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको हिउँदमा नेपालका अधिकांश स्थानमा स्तरदर भन्दा बढी हिउँदी वर्षा हुने प्रक्षेपण गत मक्सिरमा सार्वजनिक गरेको थियो। नेपालमा मक्सिर 15 देखि फागुन 15 गतेसम्मको अवधिलाई हिउँदयाम मानिन्छ। यो अवधिमा 60.1 मिलिमिटर सम्मको वर्षालाई स्तरदर मानिएको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद सुदर्शन उमागाईका अनुसार हिउँदमा वर्षभरि हुने वर्षामध्ये करिब 4% पानी पर्ने गर्छ, तर यस वर्षको हिउँदयाम सकिने लाग्दा पनि पूर्व प्रक्षेपण अनुसार वर्षा नभएको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार निकममा भएको टिप्पणी गर्नुभएको छ। नेकपा एमालेको 9औं कैलाली जिल्ला अधिवेशन उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले वर्तमान सरकारप्रति खरो रूपमा टिप्पणी गर्नुभयो। यो निकममा सरकार हो, यसले केही काम पनि गर्न सक्दैन। उहाँले भन्नुभयो, हामीले 396 वटा अस्पताल हरेक पालिकामा हुनुपर्छ भनेका थियौँ, कहाँ गए ती अस्पताल, उहाँको प्रश्न छ। उहाँले सरकारले अहिलेसम्म कुनै पनि गतिलो काम नगरेको बताउनुभयो। एउटा पनि देखाउन लायक काम प्रधानमन्त्रीले गर्नुभएको छैन। 1 वर्ष पुग्दा भाषण गर्दा पनि हामी काम गर्छौँ, सचिन्छौँ भन्नुहुन्छ। ओलीले भन्नुभयो, 70 वर्ष पुग्नु लाग्नुभयो, अहिलेसम्म नसचिएको कहिले सचिने हो, उहाँको प्रश्न छ। अहिले मुलुक गम्भीर मोडमा रहेको बताउँदै उहाँले भन्नुभयो, राष्ट्रियता कमजोर भएको छ, स्वाधीनता र स्वतन्त्रता कमजोर भएका छन्, तिनको संरक्षण गर्न सकिएको छैन, देशमा सुशासन छैन, ओलीको भनाइ छ। सरकारले गलत काममा संलग्नहरूलाई पनि कारबाही गर्न नसकेको ओलीको भनाइ छ। यो गरिबलाई हेप्ने, न्याय नदिने बलियाका पक्षको सरकार हो। क्विन्टलका क्विन्टल सुन आएको देख्दा पनि यो सरकारले कारबाही गर्न सक्दैन, सरकार निरीह छ। ओलीले भन्नुभयो, तस्कर हेर्दा आफ्नै मान्छे भेट्छ, कारबाही गर्न सक्दैन।
ओलीले आफ्नो कार्यकालमा गरेका कामलाई अहिलेको सरकारले निरन्तरता नदिएको बताउनुभयो। विदेश जाने युवाहरूलाई रोक्न नसक्नु विडम्बना भएको उहाँको भनाइ छ। 3-4 हजार हरेक दिन विदेश गइरहेका छन्। गाउँ बस्तीहरू रित्तो भइरहेको छ। सरकार हेरिरहेको छ। म प्रधानमन्त्री भएको बेला 18% बाहिर जानेहरूको सङ्ख्या बढेको थियो, उत्पादन वृद्धि भएको थियो, पूर्वाधारको विकास भएको थियो। केही दिनमा 210 वटा पालिका सदरमुकाम जोड्ने सडक शिलान्यास गरेको थियो। आज ती सडकहरू अलपत्र छन्। ती आयोजना कहाँ गए? उहाँले भन्नुभयो, हामीलाई यो देशमा सुशासन ल्याउनु छ, रोजगारीको अवसर सृजना गर्नु छ, जनताको जीवनमा परिवर्तन ल्याउनु छ, उहाँको भनाइरहेको छ। जिल्ला अधिवेशनको सन्दर्भमा ओलीले सक्षम र योग्य व्यक्तिले नेतृत्व गर्नुपर्ने बताउनुभयो। ओलीले जिल्लालाई आगामी दिनमा हाँक्नका लागि उम्मेदवार ल्याउन सुझाव दिनुभयो। उहाँले सर्वसम्मतबाट नेतृत्व चयन नभई लोकतान्त्रिक विधि अपनाउन सुझाव समेत दिनुभएको छ। उहाँले जिल्ला अधिवेशनमा गुटबन्दी नगर्न समेत नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। यसैबीच एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि र शिक्षामा जोड दिन आग्रह गर्नुभएको छ। कैलालीको बर्दगोरियाको प्रशासनिक भवनको उद्घाटन गर्दै पूर्वाधार मात्र नभई कृषि र शिक्षामा पनि जोड दिन उहाँले आग्रह गर्नुभयो। उहाँले नमुना काम गर्न कर्मचारी तथा जनप्रतिनिधिलाई सुझाव दिनुभएको छ। प्रशासनिक सेवा, न्यायिक सेवाको काम गर्नुपर्छ। उहाँले भन्नुभयो, पालिकामा विकासको नेता हुनुपर्छ, कुराको नेता भएर काम चल्दैन। उहाँले विकासका लागि उत्पादन गर्नु र उत्पादनलाई प्रविधिमा जोड्न सुझाव दिनुभयो। मत्स्य पालनको धेरै ठुलो सम्भावना छ, कृषिको सम्भावना छ, छेउबाट कर्णाली बगेको छ, यहाँ सिँचाइको कुनै समस्या हुनुपर्ने कुरा छैन। उहाँले भन्नुभयो, नयाँपन र नयाँ प्रविधिबाट कृषि उत्पादन बढाउन सकिनेमा ओलीको जोड रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले छताछुल्ल प्रमाण भएका मानिसहरूलाई वरपर लिएर हिँडिरहने र निर्दोषलाई फसाउने काममा लागिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा उहाँले बालकुमारी घटनामा दोषी प्रमाणित भएका मन्त्री प्रकाश ज्वालालाई केही कारबाही नगरेर मन्त्री र सरकारले नैतिकताको प्रदर्शन नगरेको उहाँले बताउनु भएको छ। बालकुमारी घटनामा 10 लाख दिएर सरकार चुपचाप बस्यो र अहिले छानबिन समितिले निष्कर्ष पनि निकाल्यो, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा भन्दै आएको थियो। त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो। तर अहिलेसम्म मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गरेका छैनन्, न सरकार न प्रधानमन्त्रीले। उहाँले भन्नुभयो, यसमा गर्नुपर्ने के होला? चुइक्क नबोलेर अन्य विषयमा भाषण गरेर दिँदै जाने नैतिकता कहाँबाट आउँछ? यसको जवाफ चाहिन्छ। सरकार प्रमाण कतै नभएकालाई खोजेर भए पनि, नक्कली बनाएर भए पनि, जसरी पनि थुन्छ। छताछुल्ल प्रमाण भएका मानिसहरूलाई वरपर लिएर हिँडिरहने हो भने विधिको शासनको बारे नबोले पनि हुन्छ, उहाँको भनाइ छ। उहाँले भ्रष्टाचारको फाइल रासोपाका मान्छेबाटै खोल्न चुनौती दिँदै ललिता निवास, भुटानी शरणार्थी प्रकरण लगायतमा सरकारले आफ्ना मान्छे जोगाउने काम गरेको पुष्टि भइसकेको बताउनु भएको छ। यसैबीच रासोपा सभापति रवि लामिछानेले बालकुमारी घटनामा दोषी ठहर भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई कारबाही गर्ने हो कि होइन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न समेत गर्नुभएको छ। प्रधानमन्त्री दाहालले त्यस प्रश्नको जवाब दिनुपर्ने उहाँले माग गर्नुभयो। लामिछानेले सो घटनामा दोषी करार मन्त्री ज्वालाले नैतिकताको आधारमा राजीनामा नदिएको प्रधानमन्त्री दाहालले समेत सुइक्क नबोलेकोमा आपत्ति जनाउनु भयो। अब प्रधानमन्त्रीले सुशासनको भाषण गर्दै यिनले नैतिकता समेत गुमाएको उहाँको जिकिर छ। सभापति लामिछानेले प्रधानमन्त्रीले आज संसदमा आफ्नो परीक्षा दिनुपर्ने समेत बताउनु भयो। उहाँले सरकारले सत्ता टिकाउनका लागि आफ्ना मान्छे जोगाउने, रामपुरलाई फसाउने नियतका साथ भ्रष्टाचार लगायतको फाइल खोल्ने गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको छ। सभापति लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यकालका परीक्षा अब सुरु भएको पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बालकुमारी घटनामा जोडिएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सहित विभिन्न 4 मन्त्रीको राजीनामाको माग गरेको छ। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाले गत पौष 13 गते बालकुमारीमा प्रहरीको गोलीबाट 2 जना युवकको हत्या भएको घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको कमजोरी देखिएको भन्दै मन्त्री ज्वालाको बर्खास्तीको माग गर्नुभयो। उहाँले सरकारले गठन गरेको छानबिन समितिले मन्त्रीको कमजोरी औँल्याएको भन्दै मन्त्रीलाई अविलम्ब बर्खास्त गर्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले सिपाहीलाई कारबाही गरेर मन्त्रीलाई उन्मुक्ति नदिन सरकारलाई चेतावनी दिनुभएको छ। नेपाल सरकारले बनाएको आयोगले निष्कर्ष निकाल्यो, सरकारको मन्त्री दोषी भन्यो, तर सरकारका मन्त्री मुख्य दोषी भनेर किटान गरेको आज 28-30 घण्टा बितिसक्दा समेत मन्त्री पदमा बहाल हुनुहुन्छ। प्रधानमन्त्री जोली मुख्य दोषी भनिएको मन्त्रीलाई आजसम्म बर्खास्त गरिएको सूचना पाएनौँ। हामी सुन्दैछौँ सामान्य सिपाहीहरूलाई कारबाहीको डण्डा अनि मन्त्रीहरूलाई उन्मुक्ति हुन सक्दैन। हामी गम्भीरताका साथ सिपाहीलाई डण्डा, मन्त्रीलाई झण्डा, जनतालाई ऐन, ठुला मन्त्रीहरूलाई चैन, यो कुन खालको विधिको शासन हो? सरकारको सुशासन यही हो? यो गम्भीर प्रश्न गर्न चाहन्छौँ। त्यसकारण अविलम्ब त्यस घटनासँग जोडिएका मन्त्री र सिङ्गो गृह प्रशासन नेतृत्व गर्ने गृहमन्त्री पनि यसमा जोडिने अवस्था छ। यसतर्फ पनि सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो घटनामा जोडिएका मन्त्रीहरूलाई अविलम्ब जिम्मेवारीबाट हटाइयोस्, बर्खास्त गरियोस्, उहाँको भनाइ छ। सचेतक बर्तौलाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको आशंकामा छानबिन गरिरहेको भन्दै त्यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनु भयो। उहाँले आर्थिक अनियमितता र भ्रष्टाचारको आशंकामा भएको व्यक्तिलाई मन्त्री
मन्त्रीको रूपमा राखेर प्रधानमन्त्रीको सुशासनको सुँगा रटाई भाषण सुन्न आफूहरू तयार नभएको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, नेकपा एमालेका सचेतक महेश बर्तौलाले बालकुमारी घटनामा संलग्न प्रकाश ज्वाला, गृहमन्त्री नारायण काजी श्रेष्ठलाई अविलम्ब बर्खास्त गर्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माग गर्नुभएको छ। सँगसँगै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको पनि बर्खास्तीको उहाँले माग गर्नुभएको छ। यसैबीच उहाँले मन्त्री मोहन बहादुर बस्नेत र सुदन किराँतीको पनि राजीनामा माग गर्नुभयो। टेरामक्स प्रकरणमा अख्तियारमा बयान दिएका पूर्व सञ्चार मन्त्री तथा वर्तमान स्वास्थ्य मन्त्री बस्नेतलाई र रामग्राम क्षेत्रमा निजी क्षेत्रलाई दिने प्रपञ्चमा लागेका पर्यटन मन्त्री किराँतीलाई पनि राजीनामा दिन उहाँले माग गर्नुभएको छ। सांसदहरूले बालकुमारी घटनामा जोडिएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसदहरूले सरकारले गठन गरेको छानबिन समितिले मन्त्री ज्वालालाई दोषी देखाएकाले उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका हुन्। मन्त्री ज्वालाले राजीनामा नदिए प्रधानमन्त्रीले तुरुन्त पदबाट बर्खास्त गर्नुपर्ने सांसदहरूको माग छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका सांसद योगेश भट्टराईले मन्त्री ज्वालाको गल्ती प्रमाणित भइसकेको भन्दै नैतिकताको आधारमा पदमा बसिराख्न नमिल्ने बताउनुभयो। उहाँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पनि अख्तियारको छानबिनमा परेको भन्दै उहाँले पनि राजीनामा दिनुपर्ने बताउनु भएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले विगतदेखि नै अख्तियारको छानबिनमा परेका मन्त्रीले राजीनामा दिने प्रचलन रहेको भन्दै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले राजीनामा दिनुपर्ने बताउनु भयो। त्यस्तै भौतिक पूर्वाधार मन्त्रीको राजीनामा पनि आफूहरूको अडान रहेको उहाँले स्पष्ट पार्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले पनि भौतिक पूर्वाधार मन्त्री ज्वालाको राजीनामा माग गर्नुभयो। राजीनामा नआएमा प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले पनि मन्त्री ज्वालाले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताउनु भएको छ। सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारले राज्यको सम्पत्ति अनाधिकृत रूपमा भोग चलन गर्नेहरूलाई कारबाही गर्न पहल लिइरहेको बताउनुभयो। उहाँले सरकार सुशासन कायम गर्न लागि परेको बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले ललिता निवास जग्गा प्रकरणमा अदालतले गरेको फैसला प्रशंसनीय रहेको उल्लेख गर्नुभयो। उहाँले यसलाई आफूले सकारात्मक रूपमा लिएको पनि दोहोर्याउनुभयो। उहाँले भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामाको सन्दर्भमा सत्तामा बस्नेहरूसँग नैतिकता नभएको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्रीको कुर्सी हल्लिने डर नभएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा सांसद गणेश पराजुलीले राख्नु भएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्रीको कुर्सी हल्लिने डर नभएको बताउनु भएको। उहाँले आफूले नडराइकन विभिन्न भ्रष्टाचारका घटनाहरूको छानबिन गराएको बताउनु भयो। उहाँले आफू प्रधानमन्त्री हुँदा नै 15-20 दिनका लागि मात्रै प्रधानमन्त्री भएको हो कि भन्ने सोचेको भन्दै सुरुदेखि नै सुशासन, भ्रष्टाचार नियन्त्रण र सामाजिक सेवामा सुधार ल्याउने बारे मात्रै सोचेको बताउनु भयो। उहाँले सुशासन आफ्नो नारा नभई सङ्कल्प भएको बताउनु भएको छ। त्यस्तै सांसद किशोर सिंह राठौरको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले अहिलेसम्म भूमिहीन सुकुम्बासीको 10,31,000 निवेदनहरू सङ्कलन भएको बताउनुभयो। उहाँले अहिलेसम्म 4,584 परिवारले जग्गा धनी पूर्जा प्राप्त गरिसकेको पनि उल्लेख गर्नुभयो। उहाँले जग्गा वितरण सम्बन्धमा केही कानुनी जटिलताका कारण यससँग सम्बन्धित कानुन संशोधनको कार्य अगाडि बढाइएको बताउनु भएको छ। त्यस्तै गरी सांसद गीता बस्नेतको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले भारतीय दूतावासले सिधै आर्थिक लगानी गर्ने निर्णय नभएको बताउनुभयो। उहाँले प्रदेश र स्थानीय तहबाट प्राप्त आयोजना मागको आधारमा सम्बन्धित मन्त्रालयले सिफारिस र प्राथमिकीकरण गरेर मात्र भारत सरकारमा पठाइने र छनौट भएपछि मात्र भारत सरकार सम्बन्धित मन्त्रालय र सम्बन्धित कार्यान्वयन गर्ने निकाय बीच त्रिपक्षीय सम्झौता गरी कार्यान्वयन गर्ने प्रावधान रहेको स्पष्ट पार्नु भएको छ। उहाँले भारत सरकारबाट प्राप्त हुने अनुदान रकम बजेट प्रणालीभित्रै आउने र प्रदेश र स्थानीय सरकारको खातामा रकम प्राप्त भई प्रचलित सार्वजनिक खरिद कानुन बमोजिम खर्च हुने पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व छली, अवैध व्यापार र कारोबार नियन्त्रण गर्न सरकार विशेष योजनासहित प्रस्तुत हुने बताउनु भएको छ। मुलुकका आर्थिक स्रोत बढाउन र विकास निर्माणको काममा तीव्रता दिन सरकारले सो योजनालाई कडाइका साथ पालना गराउन लागि पर्ने विशेष नीति लिएको प्रधानमन्त्री दाहालको भनाइ छ। संघीय संसद प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका सांसद गगन थापाले गर्नुभएको प्रश्नको जवाब दिने क्रममा उहाँले सरकारको आर्थिक स्रोत बढाउन पनि सो योजना कडाइका साथ लागू गर्न सरकार अगाडि बढेको बताउनुभयो। प्रधानमन्त्री दाहालले वैदेशिक सहायताबाट सञ्चालित आयोजनाहरूको कार्यान्वयनमा द्रुतता दिइने र त्यसले थप वैदेशिक सहयोग प्राप्त हुने आधार स्तम्भ तयार हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले सरकारले पुँजीगत खर्च हुन नसक्नुका कारणहरूको स्पष्ट पहिचान गरेको भन्दै त्यसलाई बढाउन केही नयाँ पहल अगाडि बढाइएको पनि दाबी गर्नुभयो। प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्रले सङ्कट पार गरेको उल्लेख गर्दै त्यसलाई लयमा फर्काउनका लागि आफूले सम्बन्धित मन्त्रालय र विभागसँग समाधानमुखी छलफल गरिरहेको पनि बताउनु भएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 ले केवल चेक अनाधारको विषयलाई मात्र नसमेटेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विधेयकको सैद्धान्तिक पक्षमाथि छलफलमा भाग लिँदै सांसदहरूले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 चेक अनाधारसँग सम्बन्धित विषयमा मात्र केन्द्रित भएको बताएका थिए। सांसदहरूको मन्तव्यपछि जवाब दिँदै मन्त्री महतले सो विधेयक चेक अनाधारको विषयसँग मात्र सम्बन्धित नभएको बताउनुभयो। उहाँले बैंक, वित्तीय संस्था, सहकारी संस्थामा देखा परेका समस्याहरूको विषयलाई विधेयकमा समेटिएको उल्लेख गर्नुभएको छ। उहाँले यो विधेयकमा अन्य धेरै कुराहरू समेट्न बाँकी रहेको भए पनि अहिलेलाई भने पहिलेकै ऐनलाई संशोधन गरी हाल देखा परेका समस्याहरूलाई सुधार गर्ने गरी ल्याइएको बताउनु भएको छ। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन सांसदहरूको मागलाई नीति तथा कार्यक्रम र बजेटमा सम्बोधन गर्ने गरी संशोधन गरिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर महतले जेठ 15 गते सरकारले पेश गर्ने बजेट र प्राथमिकता र सिद्धान्तको विषयमा सांसदहरूले छलफल गर्ने समय प्राप्त नभएको गुनासो सम्बोधन गर्नका लागि ऐन संशोधन गरिएको बताउनुभयो। उहाँले बजेट पेश हुनुभन्दा 7 दिन अघि मात्रै बजेटको सिद्धान्त र प्राथमिकताको विषयमा छलफल हुने पद्धतिलाई 3 महिना अघि नै छलफल गर्ने व्यवस्था गरिएको बताउनु भएको छ। उहाँले उक्त संशोधन हुँदा सांसदहरूले संसदमा पेश हुने आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा 1 महिनासम्म छलफल गर्न पाउने व्यवस्था गरिएको बताउनुभयो। उहाँले सांसदहरूले 1 महिनासम्म उठाएका मागहरू सुझावलाई बजेट र नीति कार्यक्रममा सम्बोधन गर्ने गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन गरिएको पनि बताउनु भएको छ। प्रतिनिधि सभाका सांसदहरूले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 समयानुकूल हुन नसकेको बताएका छन्। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 समयानुकूल हुन नसकेको बताउनु भएको हो। प्रतिनिधि सभाको बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथिको छलफलमा भाग लिँदै सांसद वाग्लेले सो विधेयकको क्षेत्राधिकार साँगुरो भएको उल्लेख गर्नुभयो। उहाँले डिजिटल प्रणालीलाई विधेयकले समेट्न नसकेको बताउनुभयो। उहाँले पुरानो कागजी प्रणालीलाई सम्बोधन गर्ने गरी मात्रै ल्याइएको बताउनु भएको छ। त्यस्तै नेकपा एमालेकी सांसद विद्या भट्टराईले क्रिप्टोकरेन्सी र बिटकोइन मार्फत भइरहेको ठगीको कुरालाई विधेयकले समेट्न नसकेको बताउनुभयो। उहाँले नागरिकहरूमा वित्तीय साक्षरताको कमीले ठगी हुने गरेको भन्दै नागरिकहरूलाई वित्तीय साक्षरता दिनुपर्नेमा जोड दिनुभयो। उहाँले विद्यालय र विश्वविद्यालयको औपचारिक पाठ्यक्रममा नै वित्तीय साक्षरतालाई समेटेर शिक्षा दिनुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद श्याम घिमिरेले डिजिटल भुक्तानीलाई विधेयकले समेट्नु पर्नेमा जोड दिनुभयो। उहाँले सहकारी क्षेत्र लगायतका सम्पूर्ण वित्तीय क्षेत्रलाई नै यसै विधेयकले समेट्नु पर्ने बताउनु भएको छ। छलफलमा भाग लिने अधिकांश सांसदहरूले विधेयकमा डिजिटल भुक्तानीको विषय समेटिनु पर्नेमा जोड दिएका थिए। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 लाई दफावार छलफलका लागि विधान समितिमा पठाइएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाएको हो। सभाको बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्तावलाई सभाका सम्पूर्ण सदस्यहरूले सर्वसम्मतले स्वीकृत गरेका छन्। राष्ट्रिय सभाको अर्को बैठक फागुन 11 गते शुक्रबार 1 बजे बस्ने जनाइएको छ। सरकारले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा भूपेन्द्र भण्डारीलाई नियुक्त गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको। बैठकपछि सञ्चारकर्मीहरूसँग बैठकका निर्णयबारे जानकारी गराउँदै सरकारका प्रवक्ता रेखा शर्माले सरकारले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न गठित जाँचबुझ आयोगको म्याद 1 महिना थप गर्ने निर्णय गरेको बताउनुभयो। बैठकले सशस्त्र द्वन्द्वमा घाइते भई अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण र पुनरावलोकन कार्यविधि 2074 को अध्ययन गरी 2 महिनाभित्र परिमार्जित मस्यौदा पेश गर्न गृह मन्त्रालयका सचिवको संयोजकत्वमा कार्यदल गठन गरेको छ। त्यस्तै सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक विकल पौडेलले अमेरिकाको कानुनी स्थायी आवासीय अनुमति LPR लिएको देखिएकाले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक विकल पौडेललाई पदबाट हटाउने, राष्ट्रिय प्रसारण 12औं संशोधन नियमावली 2080 स्वीकृत गर्ने, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लाई संशोधन गर्नु भनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लाई संशोधन गर्नु भनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको जनाइएको छ। त्यस्तै सरकारले नेपाल आयल निगमको कार्यकारी निर्देशकको पदमा डाक्टर चण्डिका प्रसाद भट्टलाई नियुक्त गर्ने र एनसेलको शेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन गर्न गठित समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने निर्णय भएको पनि उहाँले बताउनु भएको छ। त्यस्तै नेपाल स्वास्थ्य अनुसन्धान परिषदको सदस्य सचिवमा डाक्टर प्रमोद जोशीलाई नियुक्त गर्ने निर्णय पनि सरकारले गरेको जनाइएको छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफूहरू सधैँ कम्युनिस्टहरूको पछाडि लागेर हिँड्ने हो भन्दै पार्टीको नेतृत्वलाई प्रश्न गर्नुभएको छ। जिल्लामा पार्टीका साथीहरूले आफूलाई सो प्रश्न गर्ने गरेको उल्लेख गर्दै त्यसको जवाफ दिने गरी पार्टीको महासमिति बैठकमा प्रस्तुत हुन पनि उहाँले नेताहरूलाई आग्रह गर्नुभयो। कांग्रेसको भोट प्रतिशत घट्दै गइरहेकाले पनि कम्युनिस्टहरूको पछि लागेर हिँड्ने अवस्थाको अन्त्य हुने गरी आजबाट सुरु हुने महासमिति बैठकमा गम्भीर रूपमा छलफल हुनुपर्ने नेता कोइरालाको भनाइ छ। पार्टीको महासमिति बैठकले अघिल्लो दिन आइतबार काठमाडौँमा आयोजित चियापान कार्यक्रममा बोल्दै उहाँले जनमत घटिरहेका बेला सरकारमा बसेका छौं भनेर कांग्रेसले खुसी हुनुपर्ने कुनै पनि कारण नभएको दोहोर्याउनुभयो। उहाँले महासमिति बैठकमा निर्वाचन प्रणालीमा सुधार ल्याउने विषयमा पनि महासमिति बैठकमा छलफल गर्नुपर्ने आवश्यकता ल्याउनुभयो। विद्यमान निर्वाचन प्रणालीले कुनै पनि राजनैतिक दलको बहुमत आउन नसक्ने भएकाले त्यसमा सुधार गरेर अगाडि बढ्न कांग्रेसले सबै राजनैतिक दलहरूसँग छलफलका लागि अग्रसरता देखाउनु पर्ने नेता कोइरालाको प्रस्ताव छ। उहाँले मुलुकको अर्थतन्त्र नाजुक अवस्थामा रहेको उल्लेख गर्दै रेमिटेन्स अर्थतन्त्रको विकल्प खोज्ने गरी निष्कर्षमा पुग्न पनि कांग्रेस महासमिति बैठकले ठोस निर्णय लिनुपर्ने उहाँको भनाइ छ। वरिष्ठ नेता कोइरालाले मुलुकको अर्थतन्त्रको सूचाङ्क राम्रो छ भनेर प्रधानमन्त्री स्वयंले भने पनि जनताले त्यस्तो अनुभूति गर्न नसकेको जिकिर समेत गर्नुभयो। सरकारले टेलिभिजन प्रसारणमा आलाकाट मूल्य प्रणाली लागू गरेको छ। सूचना तथा प्रसारण विभागले पत्रकार सम्मेलन गर्दै फागुन 2 गतेबाट लागू गरिएको बताएको हो। पत्रकार सम्मेलनमा विभागले सरकारले लागू गरेको आलाकाट मूल्य प्रणाली सेवा प्रदायकहरूले पूर्ण रूपमा लागू नगरी कारबाही गर्ने चेतावनी दिएको छ। सरकारले इन्टरनेट तथा टेलिभिजन हेर्ने ग्राहकहरूलाई सहुलियत दिने गरी ग्राहकले चाहेको टेलिभिजन च्यानलहरू मात्र हेर्न पाइने सुविधा दिने गरी यो प्रणाली लागू गरेको बताएको छ। विभागले टेलिभिजन प्रसारणमा आलाकाट मूल्य प्रणाली लागू हुँदा उपभोक्ताहरूले सेवा प्रदायकहरूसँग सम्पर्क गरी र च्यानल छनौट र शुल्क भुक्तानी गर्न सक्ने बताइएको छ। उक्त प्रणाली लागू भएसँगै टेलिभिजन वितरण गर्ने सेवा प्रदायकहरू एमएसओ, डीटीएच, आईपीटीभी, डीटीटीभी, एलसीओ लगायत मार्फत सेवा लिइरहेका सम्पूर्ण सेवाग्राहीहरूले उक्त सेवा प्रदायकलाई सम्पर्क गरी आफूले हेर्ने टेलिभिजन च्यानलहरूको शुल्क बुझाउँदा आलाकाट शुल्क प्रणालीमा आबद्ध भएर मात्र शुल्क बुझाउन सक्नेछन्। पत्रकार सम्मेलनमा बोल्दै विभागका महानिर्देशक शङ्कर नेपालले टेलिभिजन प्रसारणमा आलाकाट मूल्य प्रणाली लागू गर्दा वा योभन्दा पहिला आलाकाट मूल्य प्रणाली लागू नहुँदा पनि इन्टरनेट र च्यानलको मूल्यलाई बन्डलिङ गरेर लैजान नपाइने सन्देश दिन खोजिएको बताउनुभयो। उहाँले इन्टरनेट र प्रसारण दुईवटा अलग अलग ऐनबाट नियमन हुने गरेको बताउनुभयो। उहाँले सरकारले अहिलेसम्म टेलिभिजन प्रसारणमा आलाकाट मूल्य प्रणाली लागू गर्न उपभोक्ता पनि जागरुक हुन जरुरी रहेको उहाँले बताउनुभयो। महानिर्देशक नेपालले उपभोक्ताले अग्रिम रूपमा 6 महिना 1 वा 2 वर्षका लागि पैसा तिरेको अवस्था रहेको भन्दै टेलिभिजन प्रसारणमा आलाकाट मूल्य प्रणाली लागू भएपछि सेवा प्रदायकले उपभोक्ताबाट उठाएको पैसा समायोजन गर्नुपर्ने बताउनु भएको छ। उहाँले बेसिक प्याकेज र पे च्यानल गरेर अधिकतम 470 रुपैयाँको मूल्य सरकारले निर्धारण गरेको बताउनु भएको छ। उहाँले टेलिभिजन प्रसारणमा आलाकाट मूल्य प्रणाली लागू भएसँगै अब 470 भन्दा बढी उठाउन नपाइने बताउनु भयो। उहाँले सेवा प्रदायक कम्पनीहरूले अब 470 रुपैयाँभन्दा बढी शुल्क लिन नपाउने बताउनु भएको हो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सांसदहरूले दिएको सुझाव अनुसार मात्रै बजेट नीति तथा कार्यक्रम बनाउन सरकारसँग माग गर्नुभएको छ। सांसद सुवालले बजेट बनाउनु अघि सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रका जनतासँग सुझाव दिने कानुनी व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनु भयो। प्रतिनिधि सभाको बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 लाई अस्वीकार गरियोस् भन्ने विरोधको सूचना प्रस्तुत गर्दै उहाँले अर्थमन्त्रीले आफ्नो पिउवा जसरी बजेट खुरुखुरु आफैले लेख्न नपाउने बताउनु भएको छ। संसद सदस्यको सुझाव अनुसार बजेट बनाउनु मात्र प्रजातन्त्र भएकाले सोही अनुसार बजेट सरकारले बनाउनु पर्ने सांसद सुवालको भनाइ छ। उहाँले विदेशी दलालसँग सुझाव लिएर बजेट बनाउने काम नगर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। नेकपा एमाले एउटै व्यक्ति वा समूहको बैंक वित्तीय संस्थामा स्वामित्व र व्यवसाय हुँदा अर्थतन्त्र धराशायी बन्ने भन्दै प्रश्न उठाएको छ। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गर्दै यस्तो विषय उठान भएको हो। नेकपा एमाले मुलुकमा एउटा मात्रै पारिवारिक समूहको स्वामित्वमा बैंक, बीमा लगायत वित्तीय संस्था रहने र त्यही समूह नै आयात, व्यापार, उद्योग, घर जग्गा, धितोपत्र कारोबार हुँदा ऋणको हिस्सा एकै ठाउँमा रहँदा अर्थतन्त्र सङ्कटमा पर्ने आरोप लगाएको छ। एमाले एउटै पारिवारिक स्वामित्वमा वित्तीय संस्था र व्यापार उद्योग हुँदा आगामी दिनमा मुलुकको अर्थतन्त्रको भविष्य जोखिमपूर्ण हुने अवस्था देखिएको बताएको छ। एमाले एक अमुक समूहभित्र एउटा कारोबार बिग्रँदा समग्र कारोबार नै संक्रामक रोग जस्तै अन्य पारिवारिक समूहलाई समेत नकारात्मक असर परि देशको अर्थतन्त्र नै धराशायी बन्न सक्ने गम्भीर मोडमा पुगेको जिकिर गरेको छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले प्रधानमन्त्रीलाई यस्तो प्रश्न गर्नुभयो। उहाँले एक अमुक पारिवारिक स्वामित्वमा सबै कुरा रहँदा निक्षेपकर्ताको निक्षेप डुब्ने, अन्य लगानीकर्ताले लाभांश नपाउने, श्रमिकको रोजगारी गुम्ने र सरकारले राजस्व गुमाउने परिस्थिति बन्ने
गर्नुपर्ने बताउनु भएको छ। उहाँले यस्तो परिस्थिति आई देशको अर्थतन्त्रमा नकारात्मक असर पर्न सक्ने दावी गर्नुभयो। उहाँले यस्तो सम्भावित जोखिमबाट देशलाई जोगाउन आगामी दिनमा सरकारले कस्तो कदम चाल्दैछ भन्दै प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गर्नुभएको छ। उहाँले अर्थतन्त्रमा सीमित पारिवारिक समूहको केन्द्रीकरणलाई निरन्तरता दिँदा सामाजिक न्याय सहितको आर्थिक समृद्धि प्राप्त गर्न र समतामूलक समाज निर्माण गर्ने संविधानको सङ्कल्प पूरा नहुने ठोकुवा गर्नुभयो। उहाँले मुलुकको समग्र आर्थिक क्रियाकलाप बहुसङ्ख्यक जनताको सहभागिता र हिस्सेदारी वृद्धि गर्न र संविधानको मर्म र भावना अनुरूप समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि सरकारले कस्तो ठोस कार्यक्रमहरू ल्याउँदैछ भन्दै उहाँले प्रश्न गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले विष्टले गरेको प्रश्नको उत्तर दिँदै एक व्यक्ति र समूह बैंक वा व्यवसायी हुँदा आउन सक्ने समस्यालाई निराकरण गर्न सरकारले कानुनी र नीतिगत व्यवस्था गरेको बताउनुभयो। उहाँले यस्ता दिशामा थप नीतिगत र कानुनी सुधारका कार्यहरू गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले मुलुकमा प्राप्त स्रोत साधन सीमित घरानामा अधिक केन्द्रित हुँदा त्यसबाट विभिन्न प्रकारका जोखिम सृजना हुने गरेको बताउनुभयो। उहाँले सीमित समूहले मात्र प्रतिफल पाउने भएकाले यस्तो अवस्थाको निराकरण गर्न ब्याङ्किङ क्षेत्रमा एक व्यक्ति वा समूहले लिन पाउने कुल कर्जा सीमा तोकिएको जानकारी समेत दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले भैँसेपाटी स्थित संघीय मन्त्री निवास वरपरको बाटो व्यवस्थित बनाउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले स्थानीयले यस्तो मन्त्री निवासको पश्चिमतिरको बाटो पनि फराकिलो बनाउन गरेको माग तत्काल सरकारले सम्बोधन गर्नुपर्ने उहाँले बताउनुभयो। स्थानीयको जग्गा र जनताको करबाट मन्त्री निवास बनाउने तर स्थानीयले उचित बाटोको व्यवस्था गर्न राखेको माग सम्बोधन नगर्ने काम सरकारले गर्न नहुने सांसद कार्कीको भनाइ छ। उहाँले काठमाडौँ तराई फास्ट्र्याक र सुक्खा बन्दरगाह सञ्चालनमा आएपछि यस्तो बाटो धेरै साँगुरो हुने भएकाले पनि सरकारले त्यसलाई फराकिलो हुने गरी बनाउनु पर्ने बताउनु भएको छ। सांसद कार्कीले सडक दुर्घटनाको सम्भावनालाई ध्यानमा राखेर पनि सरकारले सो मन्त्री निवास वरपरको बाटोको उचित व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समिति सभापति दिलकुमारी रावल थापाले संघीय शासन प्रणालीलाई सबल बनाउँदै तीन तह बीचको समन्वय र अन्तर सम्बन्धलाई मजबुत बनाउन आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सरोकार तथा समन्वय समितिको तहगत अन्तर सम्बन्ध र समन्वय विषयक अध्ययन प्रतिवेदन 2080 सभा समक्ष पेश गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले संविधानले गरेको व्यवस्था संरचना अन्तर प्रदेश परिषद सङ्घ प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध 2077 ले व्यवस्था गरेको संरचना राष्ट्रिय समन्वय परिषद प्रदेश समन्वय परिषद विषयगत समिति विषय समितिको गठन तथा प्रभावकारी परिचालन साझा अधिकार सूचीमा परेका विषय कानुन बनाई कार्यान्वयन गर्ने राष्ट्रिय महत्त्व र जटिल प्राविधिक क्षमता भएका र ठूला लगानी आवश्यक पर्ने आयोजना मात्रै सङ्घले गर्नुपर्ने बताउनुभयो। उहाँले प्रादेशिक महत्त्व र मध्यम खालका महत्त्व र आयोजना प्रदेशले सञ्चालन गर्ने पालिका स्तरका सम्पूर्ण कार्यक्रमहरू पालिकाले नै गर्ने गरी व्यवस्था मिलाउन आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले प्राकृतिक स्रोत तथा वित्त आयोग र स्थानीय तहबीच समन्वय गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले अन्तर सरकारी वित्तीय हस्तान्तरणलाई न्यायिक वस्तुगत र यथार्थपरक बनाउन स्थानीय तहसम्मको खण्डीकृत स्तरकृत र अध्यावधिक तथ्याङ्क उपलब्ध गर्ने प्रणालीको विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति एवं राष्ट्रिय सभा सदस्य मायाप्रसाद शर्माले सरकारी आश्वासन सम्बन्धमा आश्वासन कार्यान्वयनको प्रगति सन्तोषजनक हुन नसकेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको वार्षिक प्रतिवेदन 2079-80 सभामा पेश गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले एउटै प्रकृतिका कार्यक्रम निरन्तर 2-3 आर्थिक वर्षको बजेट वक्तव्यमा समावेश हुने समस्या देखिएको बताउनु भएको छ। उहाँले कतिपय कार्यक्रमहरू बजेट वक्तव्यमा समावेश हुने तर सम्बन्धित मन्त्रालयको कार्यक्रम नपर्ने अवस्था पाइएको बताउनु भएको छ। उहाँले राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेखहरू कुन कुन हुन् तिनीहरूको कसले कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा हालसम्म पनि ठोस नीति र प्रभावकारी कानुनी व्यवस्था नरहेको उहाँले जिकिर गर्नुभएको छ। उहाँले कार्यान्वयनका लागि बन्नुपर्ने कतिपय नियमावली निर्देशिका कार्यविधि र मापदण्डहरू समयमा नै नबनेको र बनेका पनि प्रत्याजित व्यवस्थापनको सिद्धान्त अनुरूप नबनेको पाइएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिलेको लोकतन्त्र र गणतन्त्र दलालहरूको कब्जामा गएको बताउनु भएको छ। काठमाडौँमा अनरासुबी क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहमा उहाँले गणतन्त्र लोकतन्त्र दलहरूको कब्जामा गएको भन्दै तिनीहरूको हातबाट जनताको आत्मा फर्काउन क्रान्ति आवश्यक रहेको बताउनुभयो। महासचिव चन्दले शताब्दीको गुलाम बनाउनका लागि दलालहरू गाउँ गाउँमा अहिले हिँडिरहेको बताउनुभयो। भ्रष्टको नाङ्गो अनुहार हेर्न पाइएको भन्दै त्यसले गजब पनि भएको उहाँको भनाइरहेको छ। विद्यार्थी आन्दोलन आज एकदमै चुनौतीपूर्ण मोडमा अड्किएको भन्दै उहाँले देशमा केही हुँदैन बस्नु हुँदैन भन्ने गलत हल्ला चलेको टिप्पणी समेत गर्नुभएको छ।
संघीयता कार्यान्वयनको दोस्रो कार्यकालमा आइसक्दा पनि अझै अधिकार बाँडफाँडका विषयमा विवाद छ। संघीयता कार्यान्वयनमा तिनै तहको सरकारले एकअर्कालाई औँलो देखाउन छोडेका छैनन्। संघीयता राजनीतिक एजेन्डा भए पनि अहिले कर्मचारी तन्त्रको मानसिकता नबदलिएको, उनीहरूकै हातमा तालाचाबी रहेको भन्दै जनप्रतिनिधिहरू कर्मचारीतिर पनि दोष देखाउन छोडेका छैनन्। उनीहरूको मान्यता छ संघीयताको मर्म बुझेका कर्मचारी नहुँदा कामै हुन सकेन। तर धनगढीका नगर प्रमुख गोपाल हमाल संघीयता कार्यान्वयनमा कर्मचारी तन्त्रलाई तयारोको रूपमा लिनुहुन्न, बरु राजनीतिक दल र उनीहरूले बोकेर हिँडेको मानसिकतालाई मुख्य चुनौती रहेको बताउनुहुन्छ। कर्मचारी त त्यति ठुलो चुनौती होइन, तर स्रोतको विषयमा स्वार्थ समूह छ, त्यो महत्त्वपूर्ण छ। पोखरामा जारी नेपाल लिटरेचर फेस्टिभलमा भएको संघीयताको सेरोफेरो विषय सत्रमा हमालले भन्नुभयो दलहरूको दल बलियो बनाउनुपर्छ भन्ने मान्यता पनि हो। भएको निर्वाचनमा स्वतन्त्र उम्मेदवारीसँग जित हासिल गरेका हमाल राजनीतिक दलका नेताहरूले आफ्नो पार्टीलाई बलियो बनाउन खोज्दा नै भ्रष्टाचारको दलदलमा फस्दै जाने उहाँले आरोप लगाउनुभयो। हमालको भनाइमा कास्कीका रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाको पनि सहमति छ। उहाँले पनि असल मनसायमा कर्मचारी समस्या नभएको आफूले 2 पटकको कार्यकालमा कर्मचारीलाई समस्याको रूपमा नलिएको बताउनुभयो। गाउँपालिकाका अध्यक्ष ओझाले जनतालाई संघीयताप्रति सकारात्मक बनाउने प्रमुख दायित्व नै जनप्रतिनिधिको रहेको बताउनुभयो। हमालले व्यवस्था भन्दा पनि नेतृत्व तहको इमान्दारिताले धेरै अर्थ राख्ने विचार व्यक्त गर्नुभयो। उहाँले हालका मुख्य राजनीतिक दलका नेतृत्व जनताप्रति इमान्दार नै नरहेको जिकिर गर्नुभयो। नगर प्रमुख हमालले अहिले साझा स्वार्थमा भन्दा पनि व्यक्तिगत स्वार्थ हावी हुन जाँदा जनतामा निराशा बढेको बताउनुभयो। गाउँपालिकाका अध्यक्ष समेत रहनुभएका रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाले प्रदेश सरकारसँग आफूहरूको धेरै अपेक्षा भए पनि समन्वय नभएको बताउनुभयो। उहाँले 5 करोड भन्दा मुनिका योजना पठाउन आग्रह गर्दा पनि सुनवाई नभएको बताउनुभयो। बेनी नगरपालिकाका उपप्रमुख ज्योति लामिछाने पनि प्रदेश तथा संघीय सरकारले स्थानीय सरकारसँग समन्वय नगर्दा कतै योजनामा त्यहीहरूसम्म हुने त कतै कुनै पनि योजना नै नपर्ने गरेको अनुभव सुनाउनुभयो। गण्डकी प्रदेशका सांसद दिल्लीराम सुवेदीले संघीयतालाई उचित ढङ्गले लागू गर्न संविधानमै त्रुटि रहेको दावी गर्नुभयो। उहाँले संविधानको अनुसूचीमा कार्यान्वयन सम्बन्धी प्रश्न नलेख्दा प्रदेश सरकार कमजोर बन्न पुगेको उहाँले बताउनुभयो। सुवेदीले अहिले पनि केन्द्रीकृत मानसिकताले गर्दा केन्द्रले सबै खर्च आफै गर्ने, प्रदेशले गाली मात्रै खाने दावी गर्नुभयो। अब हालको ढङ्गबाट नभई नयाँ तरिकाले संविधानको मर्मअनुसार संहिता लागू गर्न निर्मम तरिकाले उत्रनु पर्ने ठाउँमा आइसकेको सांसद सुवेदीको भनाइरहेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले तेस्रो पटक प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। आइतबार बसेको प्रदेश सभाको बैठकबाट मुख्यमन्त्री यादवले विश्वासको मत प्राप्त गर्नुभयो। प्रदेश सभामा उपस्थित 104 जना सदस्य मध्ये मुख्यमन्त्री यादवको पक्षमा 69 मत र विपक्षमा 35 जनाले मतदान गरेका छन्। जसपामा संसदीय दलका नेता यादव सुरुमा एमालेको समर्थनमा मुख्यमन्त्री बन्नुभएको थियो, तर सत्ता गठबन्धन परिवर्तन भएपछि यादवले दोस्रो पटक विश्वासको मत लिनुभएको थियो। सीके राउत नेतृत्वको जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि यादवले आइतबार तेस्रो पटक विश्वासको मत लिनुभएको हो। विभिन्न प्रदेशले सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा सेवाग्राहीलाई आफ्नै सवारी प्रयोग गर्न दिएको दावी गरेका छन्। राष्ट्रिय सतर्कता केन्द्रले शुल्क तिरेर ट्रायल सेन्टरकै सवारी प्रयोग गर्नुपर्ने बाध्यात्मक व्यवस्था हटाउन भनेपछि विभिन्न प्रदेशहरूले यसअघि नै यस्तो व्यवस्था लागू भइसकेको दावी गरेका हुन्। केही प्रदेशले भने अहिले सूचना निकालेर यस्तो व्यवस्था लागू गर्न निर्देशन दिएका छन्। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 मा लाइसेन्सको ट्रायलमा आफ्नै सवारी साधन प्रयोग गर्न दिनुपर्ने उल्लेख थियो, तर पछि सशुल्क सवारी प्रशिक्षण केन्द्रका सवारी प्रयोग गर्न सक्ने गरी व्यवस्था संशोधन गरेर बाध्यात्मक व्यवस्था हटाइएको बताइएको छ। त्यसैलाई देखाएर देशभरका ट्रायल सेन्टरमा सीमित र थोत्रा सवारी राखेर त्यसबापत महँगो शुल्क समेत लिएर सवारीको ट्रायल दिन बाध्य पारिएको गुनासो बढेको थियो। त्यसकै आधारमा गत माघ 7 मा राष्ट्रिय सतर्कता केन्द्रले आफ्नै सवारी प्रयोग गर्न दिने व्यवस्था मिलाउन निर्देशन दिएको थियो। अहिलेसम्म लुम्बिनी, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा यस्तो व्यवस्था लागू रहेको दावी छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशले सतर्कता केन्द्रलाई पत्र नै लेखेर यस्तो व्यवस्था लागू गरिसकेको दावी गरेको छ। मध्य प्रदेश सरकारले आफ्नो लाइसेन्स कार्यालयलाई यस्तो व्यवस्था लागू गर्न निर्देशन दिइसकेको छ। सतर्कता केन्द्रले 7वटै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्र लेख्दै उक्त निर्देशन दिएको थियो। सतर्कता केन्द्रले भ्रष्टाचार निवारण ऐनलाई समेत उद्धृत गर्दै स्वेच्छाले सवारी साधन प्रयोग गर्न पाउने व्यवस्था मिलाउन निर्देशन जारी गरेको थियो। अहिलेसम्म सतर्कता केन्द्रको निर्देशनबारे बागमती, गण्डकी र कोशी प्रदेशले केही नबताएको जनाइएको छ। नेकपा एकीकृत समाजवादीका प्रदेश कमिटी सदस्य खडक बम पुनः एमालेमा फर्किनु भएको छ। सुखडामा आयोजित एमाले कैलाली जिल्लाको 9औं अधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले उहाँलाई पार्टीमा स्वागत गर्नुभयो। एमालेबाट फुटेर अलग बसेर कम्युनिस्ट आन्दोलन सफल नहुने भन्दै आफू एमालेमा फर्किएको बमले बताउनुभयो। बम गौरीगङ्गा क्षेत्रमा प्रभाव राख्ने नेता हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीका प्रदेश कमिटी सदस्य बमसहित जिल्लाका केही पदाधिकारी र सदस्य पनि एमालेमा प्रवेश गरेको बताइएको छ। नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभिले कर्णाली प्रदेश लगायत दुर्गम क्षेत्रमा हवाई भाडामा विद्यार्थीहरूलाई 33% छुट गराउन सरकारलाई दबाब दिने भएको छ। यही फागुन 2 गतेदेखि 4 गतेसम्म ललितपुरमा सम्पन्न अनेरा सोभिको तेस्रो पूर्ण बैठकका निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय अध्यक्ष समीक बडालले विद्यार्थीहरूलाई हवाई भाडामा छुट दिन सरकारलाई दबाब दिने निर्णय गरिएको जनाएको छ। त्यस्तै अनेरा सोभिले संगठनको 60औं स्थापना दिवसका अवसरमा अखिल फेस्ट 2024 विद्यार्थी महोत्सव आयोजना गर्ने निर्णय गरेको छ। त्यसैगरी बैठकले संगठनमा क्रियाशील महिला नेतृत्वहरूको
सशक्तिकरण तथा क्षमता वृद्धि गर्न आउँदो जेठको 14 र 15 गते राष्ट्रिय महिला भेलाको आयोजना गर्ने निर्णय गरेको समेत बडालले बताउनुभयो। बैठकले संगठनका 8वटा प्रदेश कमिटीहरूको अधिवेशन सम्पन्न भएको अवस्थामा अवधि पुगेका विश्वविद्यालय राष्ट्रिय कमिटी, प्रदेश तथा जिल्ला सम्पर्क कमिटीहरू, विद्यालय समन्वय कमिटीहरूको अधिवेशन आउँदो चैतभित्र सम्पन्न गर्ने समेत निर्णय गरेको छ। बैठकले इजरायलमा बेपत्ता रहेका विपिन जोशीको उद्धारका लागि पहल गर्न माग गर्ने, कृषि काउन्सिलको स्थापनाका लागि पहल गर्ने, बालकुमारी घटनाको छानबिनका लागि गठित समितिले बुझाएको प्रतिवेदन सार्वजनिक गर्ने तथा दोषीलाई कारबाही गर्न दबाब दिने लगायतका निर्णय गरेको जनाइएको छ। यसैबीच नेकपा एमालेको विद्यार्थी संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सुविले त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया अपारदर्शी र स्वेच्छाचारी भएको आरोप समेत लगाएको छ। फागुन 2 गतेदेखि 4 गतेसम्म भएको अनेरा सुविको केन्द्रीय कमिटी बैठकले त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्तिका लागि सरकारले अपारदर्शी तवरले सिफारिस समिति गठन गरेको र समितिले स्वेच्छाचारी ढङ्गबाट प्रक्रिया अगाडि बढाएको भन्दै तत्काल त्रिभुवनको शासकीय संरचना परिवर्तन गरी बोर्ड अफ ट्रस्टीको नीतिगत व्यवस्था गर्न माग गरेको छ। सशस्त्र द्वन्द्वका पीडित परिवारहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुर्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माग गरेका छन्। प्रधानमन्त्री दाहाललाई भेट्न सिंहदरबार पुगेका जनयुद्धबाट प्रभावित विभिन्न सञ्जालका प्रतिनिधिहरूले संसदमा 17 महिनादेखि अड्किएर बसेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरी पीडितहरूले भने बमोजिमको आयोग गठन गर्न माग गरेका हुन्। गम्भीर मानव उल्लङ्घनका घटनाका पीडितहरूको राष्ट्रिय सञ्जालका अध्यक्ष राजकुमार भण्डारीले संक्रमणकालीन न्याय टुङ्ग्याउन राजनीतिक चलखेल भइरहेको बताउनुभयो। हाम्रो मुख्य माग संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पास गरी आवश्यक ऐन बनोस् किन र कसका कारण यो विधेयक रोकिएको हो। यो ऐन तत्काल पारित गरी द्वन्द्व पीडितले भने बमोजिमको आयोग गठन गर्नुपर्ने माग राखेका छौँ उहाँको भनाइ छ। राष्ट्रिय सहमति खोज्नमा समय बितेकाले केही दिनमै पारित गरी आयोग बनाउने प्रतिबद्धता प्रधानमन्त्री दाहालले जनाएको उहाँले बताउनुभयो। द्वन्द्व पीडितको स्वाभिमानको रक्षा हुने गरी राज्यले सम्मान दिनुपर्ने र अभिभावकत्व लिनुपर्ने उनीहरूको माग रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलम्ची खानेपानी आयोजनामा ठेकेदारलाई बढी रकम भुक्तानी गरेर भ्रष्टाचार गरेको भन्दै 18 जनालाई विपक्षी बनाएर आरोप पत्र दर्ता गरेको छ। आयोगले विशेष अदालतमा अनुसन्धान पूरा गरी मेलम्ची खानेपानी विकास समितिबाट तत्कालीन भएको अनियमितता सम्बन्धमा आरोप पत्र दर्ता गरेको। भ्रष्टाचार मुद्दा दायर गरेको बारेमा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै विशेष अदालतका प्रवक्ता एवं सूचना अधिकारी धनबहादुर कार्कीले मेलम्ची खानेपानी विकास समितिबाट तत्कालीन भएको अनियमितता सम्बन्धमा आरोप पत्र दायर भएको बताउनुभयो। उहाँले जसमा 3 जना मेलम्ची खानेपानी विकास समितिका तत्कालीन अध्यक्ष र खानेपानी मन्त्रालयका तत्कालीन सचिव 3 जना रहेको बताउनुभयो। उहाँले डाक्टर सञ्जय शर्मा, भीमप्रसाद उपाध्याय र गजेन्द्र कुमार ठाकुर 3 जना पूर्व सचिव सहित 2 जना विदेशी परामर्शदाता र 1 जना निर्माण व्यवसाय विदेशी सहित जम्मा 18 जनालाई विपक्षी बनाएर विभिन्न फरक व्यक्तिलाई फरक बिगो माग दावी गरिएको बताउनुभयो। पूर्व सचिव डाक्टर सञ्जय शर्मा र अर्थ मन्त्रालयका सहसचिव मुकुन्द प्रसाद पौडेलको हकमा छुट्टै बिगो माग दावी रहेको र उनीहरूलाई 6,97,83,178 रुपैयाँ 96 पैसा रहेको बताउनुभयो। त्यस्तै मेलम्ची खानेपानीका तत्कालीन अध्यक्ष खानेपानी सचिव भीमप्रसाद उपाध्यायका हकमा 4,11,34,279 रुपैयाँ 82 पैसा रहेको बताउनु भएको छ। उहाँले खानेपानी बोर्डका तत्कालीन सदस्यहरू, निर्माण व्यवसाय र परामर्शदाता सहितलाई विपक्षी बनाएर फरक माग दावी लिएर आरोप पत्र दर्ता भएको बताउनु भएको छ। अन्तर्देशीय सीमा नदीको विषयलाई समुदाय स्तरमा लैजान सरकारवालाहरूले माग गरेका छन्। विश्व सामाजिक मञ्चको काठमाडौँमा जारी सम्मेलनमा नेपाल भारतका गैर सरकारी क्षेत्रमा काम गरिरहेका संस्थाहरूले एकभन्दा बढी देश बाहिर बग्ने नदीबारी समुदायले समेत काम गर्ने गरी संयन्त्र बनाउन आवश्यक रहेको बताएका हुन्। नदीको जलाधार क्षेत्रदेखि तटीय क्षेत्रसम्म रहेका समुदाय नदीजन्य क्रियाकलापमा प्रत्यक्ष प्रभावित हुने भएकाले त्यसको सम्पूर्ण व्यवस्थापन समुदायले मात्र राम्रोसँग गर्न सक्ने सहभागीहरूले बताएका छन्। देशबीच नदी स्रोतको विवाद र देशभित्रको सरकारको प्राथमिकतामा समुदायको विषय नपर्ने भएकाले अन्तर्देशीय समुदायको संयन्त्र बनाउन आवश्यक रहेको सहभागीहरूको जोड रहेको छ। नदी संरक्षण र व्यवस्थापन टाढाको सरकारभन्दा प्रत्यक्ष प्रभावित समुदायले प्रभावकारी रूपमा काम गर्न सक्ने भएकाले व्यवस्थापनको जिम्मा समुदायलाई दिनुपर्ने अन्तर्देशीय नदी क्षेत्र व्यवस्थापन विज्ञ राजन सुवेदीले बताउनु भएको छ। नेपालका धेरै नदीहरू नेपालबाट भारतीय सीमा क्षेत्रमा जान्छन्। नेपालका नदीले भारतका नदी क्षेत्रका बासिन्दा वर्ष नै प्रभावित हुने गरेका छन्। अन्तर्देशीय नदी प्रणाली व्यवस्थापन विज्ञ मुकुन्द उपाध्यायले अन्तर्देशीय सीमा नदी र नदीजन्य विपदको कारण रहेको बताउनु भएको छ। नेपाल, भारत, भुटान, बङ्गलादेश एकै प्रकारका अन्तर्देशीय नदी सीमासँग जोडिएका देश रहेको जनाइएको छ। नदीको जलाधार क्षेत्रमा हुने परिवर्तनले सबै देश कुनै न कुनै रूपमा प्रभावित छन्। हिमालय क्षेत्रमा जलाधार भएका सबै नदीहरूमा दक्षिण एसियाली देशको चासो रहने गरेको जनाइएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष डाक्टर किरण पौडेलले मधेस बचाउन चुरे संरक्षण गर्न आवश्यक रहेको बताउनुभयो। विश्व सामाजिक मञ्चले काठमाडौँमा आयोजना गरेको चुरे संरक्षण सम्बन्धी कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मधेस बचाउनका लागि सरकारले सबैभन्दा पहिला चुरे संरक्षण गर्न आवश्यक रहेको बताउनुभयो। अध्यक्ष पौडेलले चुरे संरक्षणका लागि सरकारले विनियोजन गरेको बजेटले चुरे र मधेस दुवै जोगाउन नसकिने दावी गर्नुभयो। उहाँले चुरे जोगाउनका लागि सबैभन्दा पहिला पहाडमा खोला क्षेत्रमा वृक्षारोपण गरी माटो बग्न रोक्नुपर्ने बताउनुभयो। उहाँले त्यसको लागि पहाडका नदी किनारमा बाँस र वातावरण संरक्षण गर्ने वनस्पति
वनस्पतिहरू रोप्न आवश्यक रहेको बताउनुभयो। वातावरण संरक्षण गर्ने वनस्पतिहरू रोप्न त्यस क्षेत्रका मानिसहरूलाई जनचेतना जगाउन आवश्यक रहेको उहाँको भनाइ छ। अध्यक्ष पौडेलले 10 अर्ब खर्च गरेर बाटो निर्माण गर्दा फालिएको माटो सरकारले दिएको 1 अर्ब रुपैयाँ खर्च गरेर चुरे संरक्षण गर्न नसकिने बताउनुभयो। उहाँले चुरे संरक्षणका लागि सरकारले पर्याप्त बजेट व्यवस्थापन गर्न नसकेको गुनासो गर्नुभएको। उहाँले सरकारले दिने बजेटले चुरे संरक्षण गर्न सक्ने अवस्था नभएको स्पष्ट पार्नुभयो। उहाँले चुरे संरक्षण गुरु योजनाले हरेक वर्ष 15 देखि 22 अर्ब रुपैयाँ आवश्यक हुने आकलन गरेको भए पनि समितिले 1 अर्ब रुपैयाँ मात्र बजेट पाएको बताउनुभयो। उहाँले सबैको व्यवहार परिवर्तन नभएसम्म चुरे संरक्षण हुन नसक्ने बताउनु भएको हो। गैर सरकारी संस्था महासंघ नेपालले नागरिक संघ संगठन मैत्री कानुन निर्माण गर्न सरकारलाई ध्यान आकर्षण गराएको छ। काठमाडौँमा सम्पन्न 29औं साधारण सभाले 31 बुँदै घोषणापत्र जारी गर्दै समय सापेक्ष संघ संगठन मैत्री कानुन निर्माण गर्न सरकारको ध्यान आकर्षण गराएको। सम्बन्धित मन्त्रालयका मन्त्री कर्मचारी समाज कल्याण परिषद लगायतबाट परियोजना स्वीकृति तथा संस्था नवीकरणको क्रममा विभिन्न किसिमका समस्या सृजना गरी हतोत्साही गर्ने काम भएको भन्दै यसप्रति गम्भीर आपत्ति भएको जनाएको छ। गैर सरकारी संस्था महासंघले पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको घोषणापत्रमा संस्थालाई विभिन्न शुल्कका नाममा अनावश्यक दुःख दिने काम नरोकिए नियामक निकाय समाज कल्याण परिषदमा तालाबन्दी गर्ने चेतावनी दिएको छ। महासंघका अध्यक्ष रामप्रसाद सुवेदीले परिषदले सम्बन्धित सरोकारवालाहरूसँग परामर्श र छलफल नै नगरी ऐन विपरीत निर्देशिका मार्फत जारी गरिएका प्रावधानले असहज वातावरण सृजना गरेकाले सो प्रावधानलाई तत्काल सच्याउन माग गरिएको बताउनुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नागरिक संगठनहरूलाई कार्यक्रमको स्वीकृति सामान्य सम्झौता परियोजना सम्झौताका क्रममा विभिन्न समस्या सृजना गरी दुःख दिने तथा G2G मार्फत भएका परियोजनाको पनि मूल्याङ्कन शुल्क लिने काम ऐन विपरीत भएकाले सच्याउनु पर्ने माग गर्नुभयो। उहाँले महासंघले उठाएका मागहरू सम्बोधन नभए परिषदमा ताला लगाउने चेतावनी पनि दिनुभएको छ। महासंघले घोषणापत्र मार्फत देशमा सुशासन कायम प्रणालीगत सुधार र दिगो विकास हुने अपेक्षा गरेको भए पनि भ्रष्टाचार माफियाकरण र दलीयकरण महँगी असमानता आदिका कारण अनुकूल वातावरण नहुँदा युवा तथा बौद्धिक जनशक्ति र राष्ट्रिय पुँजीको पलायन र आर्थिक असमानता बढेको प्रति चिन्ता पनि व्यक्त गरेको छ। सहकारी पीडित बचतकर्ताले सहकारी विभाग अगाडि अनिश्चितकालीन धरना सुरु गरेका छन्। यसअघि भूमि व्यवस्था सहकारी तथा गरीबी निर्माण मन्त्री रञ्जिता श्रेष्ठको उपस्थितिमा भएको 7 बुँदे सहमति कार्यान्वयन नभएपछि सहकारी विभाग परिसरमा अनिश्चितकालीन धरना सुरु गरिएको पीडितहरूले बताएका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको नेतृत्वमा धरना सुरु भएको पीडितहरूले बताएका हुन्। धरनामा 285 वटा सहकारी पीडितहरूको ऐक्यबद्धता रहेको उनीहरूले बताएका छन्। हरेक दिन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म धरना हुने पीडितहरूले बताएका छन्। सहकारी पीडितहरूले बचत तथा कर्जा सुरक्षण कोष स्थापना हुनुपर्ने 50 करोडभन्दा धेरै कारोबार गर्ने सहकारीको नियमन नेपाल राष्ट्र बैंकबाट हुनुपर्ने सहकारी दर्ता कार्यक्षेत्र तथा सेवा केन्द्र विस्तारमा 1 वर्षसम्म रोक लगाउनु पर्ने लगायतको माग राखेर धरनामा बसेको जनाइएको छ। भूमि व्यवस्था सहकारी तथा गरीबी निर्माण मन्त्रालयले गत साउन 18 मा आन्दोलनरत सहकारी पीडित संघ मन्त्रालयले 7 बुँदे सहमति गरेको जनाइएको छ। सहकारी संस्थामा देखिएका विकृति विसङ्गति हटाई सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थाभित्र तत्काल सुधार गर्न सकिने र कानुन संशोधन गर्नुपर्ने भए त्यस्तो विषयमा समेत तत्काल मन्त्रालय सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट आवश्यक गृह कार्य अगाडि बढाउने सहमति भएको थियो। यसै सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने सहमति गरेको थियो। सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको स्थापना गर्न मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने सहमति गरेको जनाइएको छ। समस्याग्रस्त घोषित सहकारी संस्थाको तर्फबाट बचतकर्ताहरूलाई रकम फिर्ता गर्दा स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग मन्त्रालयले समन्वय गर्ने दल लगायतका सहमति मन्त्रालयले गरेको थियो। मन्त्रालयले राष्ट्रिय योजना आयोगका सदस्य जयकान्त राउतको संयोजकत्वमा बनेको सहकारी समस्या समाधान सुझाव कार्यदलमा सहकारी पीडित बचतकर्ताको प्रतिनिधिलाई समावेश गराउने सहमति भएपछि साउन 18 मा माइतीगढमा धरनामा बसेका पीडितहरूले धरना स्थगित गरेका थिए। सहमति गरेको 6.5 महिना भन्दा बढी हुँदा समेत समस्या समाधानको प्रगति नभएपछि पुनः धरनामा बस्नु परेको पीडितहरूको भनाइरहेको छ। सरकारले दूधको भुक्तानी नदिएपछि चितवनका दूध किसान सडकमा नै दूध पोखेर आन्दोलनमा उत्रिएका छन्। भरतपुरको केन्द्रीय बस टर्मिनल चोकमा भेला भएका किसानहरूले कृषि मन्त्री बेदुराम भुषालको राजीनामा समेत मागेका छन्। चितवन दुग्ध उत्पादक सहकारीहरूले दूधको बिक्री तथा भुक्तानीमा देखिएको व्यथिति विरुद्धमा आन्दोलनमा उत्रिएको चितवन दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालेले बताउनुभयो। किसानहरूले सडकमा दूध पोखाउनुका साथै किसानको समस्या समाधानका लागि प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापालाई ज्ञापन पत्र पनि बुझाएका छन्। सरकारले आफूहरूको आन्दोलनलाई बेवास्ता गरिएको
खण्डमा अझ सशक्त रूपमा आन्दोलन गरिने अध्यक्ष गालेले बताउनुभयो। किसानहरूले उत्पादन गरेको दुधको बिक्रीको व्यवस्था र किसानहरूले पाउनुपर्ने भुक्तानी पाउनुपर्ने दुईवटा माग राखेर उनीहरू आन्दोलनमा उत्रिएका हुन्। चितवनका किसानहरूले साउन महिनादेखिको करिब 52 करोड भुक्तानी बाँकी रहेको जनाएका छन्। त्यस्तै 5 दिनदेखि दुध बिक्री नभएको उनीहरूको भनाइ छ। चितवनबाट दैनिक 1,51,000 लिटर दुध बिक्री हुँदै आएको छ। नचाहँदै पनि सडकमा दुध पोख्न बाध्य भएको भन्दै किसानहरूले आक्रोश व्यक्त गरेका छन्। प्रहरी प्रभाग बलम्बुमा गोली लागेर 2 जना घाइते भएका छन्। इन्सपेक्टर सुरेन्द्र श्रेष्ठ ड्युटी सकेर जाने क्रममा पिस्तोल बुझाउन कोर्टमा गएका थिए। त्यस क्रममा गोली चलेको हो। गोली लागेका उनको बडीगार्ड र एक सर्वसाधारण घाइते भएका छन्। दुवैको एपीएफ अस्पताल बलम्बुमा उपचार भइरहेको छ। घटनाबारे तत्काल छानबिन गर्न एसएसपी भूपेन्द्र खत्रीलाई निर्देशन दिएको उपत्यका प्रहरी प्रमुख एआईजी दीपक थापाले जानकारी दिनुभयो। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा बिरामी जाँचेको आरोपमा पक्राउ परेका चिकित्सक सम्बुद्ध भट्टाचार्यले नेपाल मेडिकल काउन्सिलले कीर्ति प्रमाणपत्र प्रयोग गरेको स्वीकार गरेका छन्। सरकारी वकिलको रोबरमा जिल्ला प्रहरी परिसर काठमाडौँलाई दिएको बयानमा भट्टाचार्यले मेडिकल काउन्सिलको इजाजतका लागि परीक्षा दिए पनि उत्तीर्ण नभएकाले तत्काल काम गर्न लेटर हेड र छाप प्रयोग गरेको बताएका हुन्। भट्टाचार्यले आफू एमबीबीएस गरेको विद्यार्थी भएकाले बिरामीको उपचार गर्दै आएको दावी गरेका छन्। तर प्रहरीले पनि उनले एमबीबीएस पास गरी नगरेको स्पष्ट पारेको छैन। उपत्यका अपराध अनुसन्धान कार्यालयले गरेको अनुसन्धानका क्रममा उनले प्रयोग गरेको एनएमसी नम्बर डाक्टर एलिना श्रेष्ठ सृष्टि खरेलको नाममा जारी भएको भेटिएको थियो। मेडिकल काउन्सिललाई उनले प्रयोग गर्ने नम्बरबारे पत्र पठाउँदा उनको भट्टाचार्यको नाम टाँसिएको अर्को इजाजत पत्र वर्षा वर्माको नाममा जारी भएको जनाइएको छ। त्यसपछि कार्यालयले उनलाई पक्राउ गरेर अनुसन्धान थालेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयले पर्याप्त कर्मचारी नभएर सेवा प्रवाहमा समस्या भएको गुनासो गरेको छ। विमानस्थल अध्यागमन कार्यालयमा 121 अध्यागमन अधिकृतको दरबन्दी रहेकोमा करिब 90 जना मात्र अधिकृत कार्यरत छन्। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख भोगन बहादुर हमालले सहज ढङ्गले सेवा प्रवाह गर्न कर्मचारी अभाव भएको बताउनुभयो। दरबन्दी अनुसार कर्मचारी नभएकाले अध्यागमन विभाग र मन्त्रालयसँग थप कर्मचारी माग गरेको उहाँले बताउनुभयो। हमालका अनुसार अन्य कर्मचारीको अभाव नभए पनि यात्रा अनुमतिका दिन पासपोर्टमा छाप हान्ने अधिकृतकै बढी अभाव छ। दैनिक 17,000 सम्म यात्रुलाई अध्यागमन अधिकृतबाट नै सेवा दिनुपर्ने भएकाले जनशक्ति कम हुँदा समस्या भएको हमालले बताउनुभयो। भरतपुर विमानस्थलको विस्तारको प्रक्रिया अगाडि बढ्ने भएको छ। यहाँ रहेको नेपाली सेनाको घोडा प्रजनन केन्द्र शक्तिखोरमा स्थानान्तरण गरेर धावन मार्ग विस्तार गर्न लागि छ। विस्तारका लागि सर्वे गरी डिजाइन गर्नुका साथै डिजाइन अनुरूप ओएलएस अब्स्ट्रकल लिमिटेसन सर्वे गरिनेछ। सर्वेको काम आजबाट सुरु हुने बताइएको छ। गत शुक्रबार भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको अध्यक्षतामा बैठक बसेर आजबाट काम सुरु गर्ने सहमति भए अनुसार काम सुरु गर्न लागि विमानस्थलका प्रमुख दीपक विकले बताउनु भएको छ। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठनले सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीलाई मोसो दलेर दुर्व्यवहार गरेको छ। अधिकारीका कार्यकक्षमा प्रवेश गरी उनीहरूले कालो मोसो दलेका हुन्। आइतबार बिहान घटना 11:30 बजेतिर भएको प्रहरीले जनाएको छ। निजी कलेज सञ्चालक सिटिभिटीको उपाध्यक्ष पदमा मनोनयन हुन नसक्ने व्यवस्था हुँदाहुँदै कानुनको धज्जी उडाउँदै जसकेलाबाट परिषद उपाध्यक्षको नियुक्ति लिएको। उपाध्यक्षको काम कर्तव्य र अधिकार विपरीत परिषदलाई हानि नोक्सानी पुर्याएको, सम्बन्धन स्वीकृति तथा नवीकरण स्थानान्तरण तथा स्तर वृद्धि, छात्र वृद्धि वितरण, कर्मचारीको सरुवा बढुवा लगायतमा अनियमितता गरेको अधिकारीमाथि आरोप लगाइएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले चलचित्र क्षेत्र अगाडि बढ्न नसक्नुको कारण चलचित्र ऐन पास नहुनु रहेको बताउनु भएको छ। मकवानपुरमा सुरु भएको प्रथम राष्ट्रिय भेला तथा चलचित्र पत्रकारिता कार्यशाला उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अहिलेसम्म चलचित्र क्षेत्र विकास नहुनुको जड चलचित्र ऐन पारित नहुनु रहेको बताउनुभयो। उहाँले अहिले विकास बोर्डले विभिन्न समस्या केलाएर चलचित्र ऐनको अन्तिम ड्राफ्ट तयार पारेको बताउनु भएको छ। उहाँले पहिला पनि मन्त्रालयमा ऐन पठाइएकोमा चलचित्रको स्वायत्तताको विषयमा काटिएर आएका कारण पुनः पठाउने तयारी गरेको बताउनुभयो। उहाँले नयाँ ड्राफ्टमा स्वायत्तताको मागलाई प्राथमिकतामा राखिएको जिकिर गर्नुभएको छ। आइतबार शेयर बजारका सबै सूचकहरू ओर्लिएका छन्। नेउसे परिसूचक अघिल्लो दिनको तुलनामा 27.21 अङ्क 1.31% घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से 2034 अङ्कमा कायम भएको छ। नेप्सेका अलावा सेन्सेटिभ सूचक 0.91 र फ्लोट सूचक 1.32% घटेको छ। सेन्सेटिभ सूचक ए वर्गका कम्पनीहरूको सूचक हो भने फ्लोट सर्वसाधारण समूहतर्फको शेयर सूचक हो। कुल 3 अर्ब 77 करोड रुपियाँको धितोपत्र कारोबार भएको छ। 225 कम्पनीको मूल्य घट्दा जम्मा 21 को बढ्यो। 2 कम्पनीको मूल्य पनि स्थिर रहेको छ। क्षेत्रगत रूपमा फाइनेन्स सूचक सबैभन्दा धेरै 2.7% तथा हाइड्रो पावर सूचक 2.15% घटेको जनाइएको छ। ब्याङ्किङ 7, विकास बैंक 69, फाइनेन्स 49, होटल तथा पर्यटन 61, हाइड्रो पावर 58, जीवन बीमा 139, उत्पादन 39, माइक्रो फाइनेन्स 38, निर्जीवन बीमा 206, अन्य 23 र व्यापार समूह 41 अङ्क घटेको उल्लेख छ। समग्र
बजार घट्दा पनि बोटलर्स नेपाल बालाजु र समाज लघुवित्तको मूल्य 10% बढ्यो। त्यस्तै किसान लघुवित्तको 8.2, युनियन हाइड्रो पावरको 6.6, आस्था लघुवित्तको 6% मूल्य बढ्यो। सामलिङ पावरको मूल्य सबैभन्दा धेरै 8.2% घटेको जनाइएको छ। धोर्दी खोलाको 6.1, पाँचथर पावरको 5.9, बाराई हाइड्रो पावरको 5.8, न्यादी हाइड्रो पावरको 5.6, सृजनशील लघुवित्तको 5.4, राप्ती हाइड्रोको 5.4 तथा अप्पर लोहोरे खोलाको 5.3% मूल्य घटेको छ। कारोबार रकमका आधारमा हिमालयन रेल इन्सुरेन्स, एनआइसी एसिया बैंक, जोशी हाइड्रो पावर, सगरमाथा जलविद्युत र युनियन हाइड्रो पावर क्रमशः अगाडि रहेको जनाइएको छ। बैंकरहरूले बैंकिङ क्षेत्रलाई खलबलाउन पछिल्लो समय केही अराजक गतिविधि भइरहेको भन्दै त्यसमा ध्यान आकर्षण भएको बताएका छन्। नेपालका बैंक, वित्तीय तथा लघुवित्त संस्थाहरू जोखिम वहन गर्ने क्षमता भएको र आजको दिनमा बैंक तथा वित्तीय संस्थाहरू सुरक्षित रहेको भन्दै सामाजिक सञ्जालमा समेत प्रेषित गरिएका केही भ्रामक र गलत अभिव्यक्तिहरूप्रति ध्यान आकर्षण भएको जनाइएको छ। आइतबार नेपाल बैंकर्स सङ्घ, डेभलपमेन्ट बैंकर्स एसोसिएसन नेपाल, नेपाल वित्तीय संस्था सङ्घ र नेपाल लघुवित्त बैंकर्स सङ्घले संयुक्त विज्ञप्ति जारी गर्दै बैंक तथा वित्तीय संस्था सुरक्षित रहेको बताएका हुन्। उनीहरूले सर्वसाधारणलाई त्रसित पार्ने, समाज खलबलाउने, गलत र आपत्तिजनक अभिव्यक्ति दिनेलाई कानुनको दायरामा ल्याई कारवाही गर्न समेत सरकारसँग आग्रह गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन मुद्दा रुस र पश्चिमा विश्वलाई फरक भएको बताउनु भएको छ। पश्चिमा देशहरूलाई युक्रेन मामला रणनीतिक मात्रै भएको भन्दै पुटिनले रुसलाई युक्रेन मामला घर या मरको भएको बताउनु भयो। रुसी विश्व च्यानल आर्टीका अनुसार पुटिनले रुसको अस्तित्वसँग युक्रेन मुद्दा जोडिएको बताउनु भयो। पत्रकार पावेल जारुविन्ससँग कुराकानी गर्दै पुटिनले यस्तो बताउनु भयो। आफूले अमेरिकी पत्रकार टकर क्लार्सनलाई रुसको इतिहासमा छिरेर अन्तर्वार्ता दिनुको कारण युक्रेनमा मामला रुसी मस्तिष्क बुझाउन भएको पुटिनले पत्रकारलाई बताउनु भयो। 300 वर्षको इतिहास भएका अमेरिकी हरूलाई 100 वर्ष पुरानो इतिहास बुझ्न कठिन भएको पनि पुटिनले बताउनुभयो। थाइल्यान्डका पूर्व मन्त्री थाक्सिन सिनावात्रा आत्मनिर्वासनबाट स्वदेश फर्किएको 6 महिनापछि आइतबार प्यारोलमा रिहा भएका छन्। थाक्सिन आइतबार स्थानीय समयअनुसार बिहान 6:06 जाँदा रिहा भएको उल्लेख छ। थाइल्यान्डकी प्रधानमन्त्री श्वेता थाबिसिनले यसअघि थाक्सिनको प्यारोलमा रिहाई कानुन बमोजिम भएको बताउनु भएको छ। देशको न्याय मन्त्रालयका अनुसार 74 वर्षीय पूर्व प्रधानमन्त्री यस महिना प्यारोलका लागि स्वीकृत भएका 930 कैदी मध्ये पर्नुहुन्छ। उहाँ 70 वर्ष नागेको र गम्भीर रोगबाट पीडित भएकाले उहाँलाई प्यारोलका लागि योग्य ठहर गरिएको छ। थाक्सिनले आफ्नो 15 वर्षभन्दा बढीको निर्वासन समाप्त गरी गत वर्ष अगस्तमा थाइल्यान्ड फर्केसँग हिरासतमा राखिएको थियो। उहाँलाई 8 वर्षको जेल सजाय तोकिएको थियो। गत सेप्टेम्बरमा थाई राजा वजिरालोर्कोनरले स्थायी माफीको लागि अनुरोध गरेपछि थाक्सिनको 8 वर्षको जेल सजायलाई 1 वर्षमा घटाइएको थियो। थाक्सिनले सन् 2001 देखि 2006 सम्म दक्षिण पूर्वी एसियाली देशको प्रधानमन्त्रीको रूपमा काम गर्नुभएको थियो भने सन् 2008 देखि विदेशमा स्वयं निर्वासनमा रहेको जनाइएको छ। भारतीय अंतरिक्ष अनुसंधान संगठन ISRO ले शनिबार नयाँ मौसम उपग्रह इनसैट 3DS उपग्रह प्रक्षेपण गरेको छ। जियोसिंक्रोनस लन्च भेहिकल रकेटमा सवार मौसम विज्ञान उपग्रह दक्षिणी भारतीय राज्य आन्ध्र प्रदेशको श्रीहरिकोटबाट साँझ 5:35 मा उडेको थियो। रकेटले सफलतापूर्वक भू-सिंक्रोनस ट्रान्सफर अर्बिटमा उपग्रहलाई पुर्याएको छ। ISRO का अनुसार उपग्रह परिष्कृत मौसम विज्ञान अवलोकन र मौसम पूर्वानुमान र प्रकोप चेतावनीका लागि भूमि र समुद्र सतहहरूको निगरानीका लागि डिजाइन गरिएको छ। 2274 केजी तौल भएको उक्त स्याटेलाइटले भारतको मौसम विज्ञान विभाग लगायत पृथ्वी विज्ञान मन्त्रालय अन्तर्गतका विभिन्न भागलाई सेवा दिने जनाइएको छ। अफ्रिकामा शिक्षाको अवस्था सुधार गर्न र प्रयासहरू बढाउन र अफ्रिकाको विकास प्रयासहरूलाई द्रुत गतिमा अगाडि बढाउने आह्वानका साथ अफ्रिकी संघ AU राज्यहरू र सरकार प्रमुखहरूको सभाको 37औं साधारण सत्र सुरु भएको छ। AU सदस्य राष्ट्रहरूका अफ्रिकी नेताहरू सम्मिलित यो 2 दिने बैठक 2024 का लागि AU को वर्षको थीम अन्तर्गत आयोजित भएको हो। अफ्रिकाले सन् 2024 मा शिक्षामा हट स्पटलाइट राखेको रूपमा शिखर सम्मेलनले महाद्वीप दृष्टिकोण र बजार आवश्यकताहरू पूरा गर्न र शिक्षा र सिपहरू कसरी अभिवृद्धि गर्ने भन्ने बारेमा पनि बोलाएको जनाइएको छ। 2 दिने शिखर सम्मेलनको एक भागको रूपमा अफ्रिकी नेताहरूको क्षेत्रीय शान्ति र सुरक्षादेखि महाद्वीप विकासको AU को सुधार र अन्तर्राष्ट्रिय मञ्चमा अफ्रिकाको बढ्दो उपस्थिति साथै महाद्वीपलाई बढावा दिने महाद्वीपीय मुद्दाहरूमा छलफल गर्ने अपेक्षा रहेको जनाइएको छ। एक दिवसीय क्रिकेटमा नेपाल आफ्नो पहिलो खेलमा क्यानाडा 11 सँग पराजित भएको छ। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपाल 4 विकेटले पराजित भएको। नेपालले बासिर अहमदको अर्धशतकको मद्दतमा क्यानाडालाई 217 रनको लक्ष्य दिएको थियो। त्यो लक्ष्य क्यानाडाले 6 विकेट गुमाएर खेल सकिन 3 बल बाँकी छँदा भेट्टाएको। नवनीत दलिवालले 80 र निखिल दत्तले 67 रन बनाए। यसअघि मुलपानी मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 216 रन बनायो। अहमद 50 रनमा अभिजित रहे।
राशिद खानले 40 रन बनाए भने मयन यादवले 36 रन जोडेका थिए। साफ अन्डर 16 महिला च्याम्पियनसिपका लागि नेपालको टिम घोषणा भएको छ। आइतबार अखिल नेपाल फुटबल संघ एन्फाले अन्तिम 23 को नाम सार्वजनिक गरेको। नेपालमा आयोजना हुने यस प्रतियोगितामा नेपालसहित भुटान, बङ्गलादेश र भारत सहभागी हुनेछन्। आयोजक टिम नेपाल 2022 को संस्करणको विजेता पनि हो। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टिमले फाइनल खेल खेल्ने जनाइएको छ। प्रतियोगिता फागुनको 18 देखि 27 गतेसम्म चासल रङ्गशालामा हुने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले सुत्केरी अवस्थामा बढेको तौल घटाउन कस्तो व्यायाम गर्ने भनेर हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। सुत्केरी भइसकेपछि महिलाहरूले आफ्नो बढ्दो तौलमा खासै ध्यान दिँदैनन्, किनभने बच्चाको स्वास्थ्यमा नै पुरा ध्यान केन्द्रित हुन्छ। डेलिभरीपछि दिनभर आराम र अन्य बेलाभन्दा बढी खानाले तौल बढ्छ। आमा बनेकी महिलाले सुत्केरी भएको बेलामा आफ्नो तौल घटाउने बारे चिन्ता लिनु पनि सही हुँदैन, किनभने यो बेला आराम र पोषणयुक्त खानाको जरुरी हुन्छ। डेलिभरीपछि महिलाको शारीरिक वा मानसिक तन्दुरुस्तीका लागि आराम र पर्याप्त निन्द्रा अनिवार्य छ। यो बेला आफू कसरी स्वस्थ बन्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। सामान्यतया आमाको वजन सुत्केरी भएको बेलामा तुलनात्मक रूपमा घट्ने गर्छ। यदि अझै तौल घटाउनु छ भने सुत्केरी भएको 3 महिनापछि हल्का व्यायाम सुरु गर्न सक्छन्। धेरै गाह्रो व्यायाम यो बेला नगरेकै राम्रो हुन्छ। सुत्केरी पछिको तौल नियन्त्रण गर्न महिलाले यथार्थपरक लक्ष्य तय गर्नुपर्छ। हतारमा वा बढी तौल घटाउने दौडमा एकै महिनामा 5-6 केजी घटाउने लक्ष्य राख्छन्, जुन हासिल गर्न गाह्रो पनि हुन सक्छ। बिस्तारै थोरै गरेर तौल कम गर्नु उपयोगी हुन्छ। सुत्केरी पछि महिलालाई धेरै भोक लाग्छ, जसका कारण उनीहरू धेरै क्यालोरी भएको खानेकुरा खान थाल्छन्। शरीरलाई चाहिने भन्दा पनि बढी खाइरहेका हुन्छन्। यस्तो अवस्थामा यो महत्त्वपूर्ण छ कि जब भोक लाग्छ केवल स्वस्थ खाना खानेलाई प्राथमिकता दिनुपर्छ। यस समयमा सन्तुलित भोजन लिनुपर्छ, जसमा अन्न, कार्बोहाइड्रेट, फलफुल र तरकारी हुने गर्छन्। यसबाहेक पनि डेरीजन्य उत्पादन र प्रोटिन पनि यसमा सामेल गर्नुपर्छ। डाइटमा फाइबरजन्य खानेकुरा राख्नुपर्छ ताकि प्रसवको समयपछि कब्जियत जस्तो समस्या नहोस्। यसका अलावा अन्य विभिन्न दलहन खानेकुरा पनि खानुपर्ने हुन्छ। घरमै सामान्य परिवर्तन गरेर पनि तौल नियन्त्रण गर्न सकिन्छ। तौल घटाउन सुत्केरी महिलाले आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनुपर्छ। डेलिभरीपछि शरीरको ऊर्जा कम हुने भएकाले धेरै होइन, तर 15 देखि 20 मिनट हिन्डुल गर्न सकिन्छ। डेलिभरी भएको 3 महिनापछि पौडी खेल्ने, सामान्य योगासन गर्ने, साइकल चलाउने, हल्का तौल तालिम जस्ता शारीरिक क्रियाकलाप गर्न सकिन्छ। प्रशस्त पानी पिउने। पानीले शरीरलाई हाइड्रेट मात्र राख्दैन, शरीरमा न्यानोपन पनि ल्याउँछ। यसले शरीरमा क्यालोरी बर्न गर्न मद्दत गर्छ। पानी पिउँदा धेरै पिसाब उत्पादन हुन्छ, जसले शरीरबाट विषाक्त पदार्थ बाहिर निकाल्छ र धेरै रोगबाट बचाउँछ। आफ्नो बच्चा र परिवारका अन्य सदस्यलाई ध्यान दिँदा आफ्नो लागि पनि समय छुट्याउनुपर्छ। आराम गर्न, सन्तुलित खाना खाने र तनाव कम लिने गर्नुपर्छ। तौल घटाउन दृढ सङ्कल्प पनि चाहिन्छ। भोलिबाट व्यायाम गरौँला, भोलिबाट खानेकुरा नियन्त्रण गरौँला भनियो भने तौल घट्नुको साटो बढ्न थाल्छ। त्यसैले आजैबाट सुरु गर्छु भनेर लाग्नुपर्छ। कतिसम्म व्यायाम गर्दा शरीरलाई सजिलो हुन्छ त्यति मात्र गर्नुपर्छ। व्यायामका लागि जिम धाउने समय छैन, तर फिटनेस ट्रेनरको सहयोग लिने इच्छा छ भने अनलाइन फिटनेस क्लास पनि लिन सकिन्छ। 24 घण्टामा आधा घण्टा वा 1 घण्टा आफ्ना लागि छुट्याउँछु भनेर लाग्ने हो भने परिवर्तन सम्भव हुन्छ। कुनै पनि बानी परिवर्तन गर्ने हो भने 21 दिने फर्मुला अपनाउन सकिन्छ। उदाहरणका लागि बिहान 8 बजे उठ्ने बानी छ, त्यसैले व्यायाम गर्ने समय पुग्दैन भने 6 बजे उठ्छु भनेर 21 दिनसम्म अलार्म राखेर प्रयास गरे 22औं दिनमा 6 बजे आफै आँखा खुल्छ। त्यसैले असम्भव बन्ने छैन, सम्भव छ। त्यसकारण भोलि होइन आजैबाट सबै कुराहरू सुरु गरियो भने त्यो कुरा पुरा हुन्छ। आज हामीले सुत्केरी अवस्थामा बढेको तौल घटाउन कस्तो व्यायाम गर्ने भनेर यो हेल्थ टिप्स प्रस्तुत गर्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स हाम्रो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचार पार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।